र आज पनि कण्ठ छ, किनभने धेरै ठाउँमा यो कविता सुनाउँछु। असाध्यै राम्रो कविता। तोरीमा छ तिलोमा छ तेल, आफै त्यो कहाँ झर्छ र पेल्नै पर्दछ बिना प्रयत्न त्यो मुखमा आई कहाँ पर्छ। पत्रकारितामा यही सिद्धान्त लागु हुन्छ। धेरै टाउको दुखाइरहनु पर्दैन। पेल्नुहोस्, समाचारलाई पेल्नुहोस्, सूचनालाई पगाल्नुहोस्। जसरी हामीले फलाम पगाल्छौँ, जसरी हामीले सुन पगाल्छौँ र आफ्नो इच्छा अनुसारको त्यसलाई चाहिँ भाँडा बनाउँछौँ, फलामलाई अथवा रड बनाउँछौँ अथवा अरू थुप्रै चिजहरू बनाउँछौँ, सुनलाई त्यसरी नै पगाल्छौँ र सुन्दर चाहिँ गहनाहरू गुडियाहरू बनाउँछौँ। यही हो समाचारको सिद्धान्त। म नितान्त गाउँको कुराबाट तपाईँहरूलाई समाचारको व्याख्या गर्न गइरहेको छु। मैले अघि आउँदै सोचेँ, कुबेरजीले आज भन्नु त भयो, त अरू साथीहरू पनि छन् भन्नुभयो। अब साथीहरूले के कुरा गर्नु होला, मैले चाहिँ के कुरा दिने होला, मलाई बडा चाहिँ अप्ठ्यारो परेको थियो। फेरि मैले लेखेर ल्याएँ भने लामो बोल्छु, त्यसले गर्दाखेरि मैले के सोचेँ भने लेखेर पनि लाँदैन, बिल्कुल लाँदैन। फेरि म अलिक भाषणको लोभी पनि मान्छे हो, भाषण गर्न लोभ पनि लाग्छ। कहीँ मौका दियो भने भाषणै गरिहाल्नु। भाषणमा थुप्रो मान्छेहरू हुन्छन् होइन, लेखेको कुराहरू सबै मान्छेले हेर्छन् कि हेर्दैनन् भनेर भाषण चाहिँ गरिहाल्ने आदत छ। र भाषण गर्न दिएनन्, बरु आसन ग्रहण गर्न दिएनन् भने मलाई कुनै दुःख लाग्दैन। धेरै मान्छे आसन ग्रहणको लोभी हुन्छ, र भाषणको चाहिँ मलाई अलिक पनि लोभी नै छु। त मैले भनेको यही हो सिद्धान्त, पत्रकारिताको सिद्धान्त भनेको। अघि जसरी एकजना बुढो गुरागाई सामान्य लेखपढ गरेको मान्छेले तोरीलाई पेलेपछि मात्रै तेल निस्किन्छ, त्यो आफै मुखमा आएर पर्दैन भन्छ, त्यस्तै हो समाचार। तपाईँहरूले सूचना एउटा प्राप्त गर्नुहुन्छ, त्यसलाई पेल्नु पर्यो। त्यसलाई पेल्ने कुनै मेसिन छैन। मेसिन हामीसँग छ, यहाँ छ, टाउकोमा छ। त्यो यो जातको ऊ जातकोले पेल्दाखेरि यस्तो निस्किने भन्ने होइन। त्यो दक्षता आफूले चाहिँ निर्माण गर्नुपर्छ, त्यो शैली आफूले निर्माण गर्नुपर्छ। यहाँ चाहिँ के भनेदेखि पत्रकारिताको महाविद्यालयमा विश्वविद्यालयमा गएर पत्रकारिता जानिँदैन। पत्रकारिता र युद्ध एउटै हो। युद्ध 9 महिना ट्रेनिङ दिन्छन् हाम्रो लाउरेहरूले, 6 महिना ट्रेनिङ छ कहीँ होइन। त 6 महिना ट्रेनिङ लिँदैमा राइफलको गोली हाल्न जान्दछ होला, तर उसले युद्ध जित्न सक्दैन। पत्रकारिता पनि त्यही हो। यहाँ कसैको शैलीको कुरा नगर्नुहोस्, आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो सामाजिक सांस्कृतिक धरातल अनुसारको शैली हुन्छ। यस्तै हुनुपर्छ, यस्तै हुन्छ पत्रकारिता भन्ने कुनै मानव सिद्धान्त चाहिँ छैन। म पत्रकारिताको विद्यार्थी भएर आएको होइन। म कलेज पढ्दाखेरि पत्रकारिता आइएसम्म पढाइ हुन्थ्यो, त्यो पनि यहाँ सरस्वती क्याम्पसमा थिएँ। म धरानमा पढेँ। म अर्थशास्त्रको विद्यार्थी हुँ। अलिअलि अर्थशास्त्र बिग्रेर चाहिँ म फेरि अर्थशास्त्रको विद्यार्थी भयो पनि अर्थशास्त्र चाहिँ मेरो राम्रो छैन। अनि पछि राजनीतिमा आयो, साहित्यिक लगाव पनि थियो। अनि राजनीति र साहित्यिक लगाव अनि राजनीतिमा आइसकेपछि राजनीतिमा बेरोजगार भएपछि कहाँ जाँदो रहेछ त मान्छे त भन्दाखेरि या त ओकालतीमा जाँदो रहेछ या त पत्रकारितामा जाँदो रहेछ। म चाहिँ पत्रकारितामा आएँ। मैले धेरै पछि मात्रै पत्रकारिता पढेँ, धेरै पछाडि। मैले कमसेकम पनि 25-26 वर्ष पत्रकारिता गरिसकेपछि बल्ल पत्रकारिताको डिग्री मैले लिएको। तर मलाई के थाहा भयो भने पत्रकारिताको औपचारिक शिक्षा पनि लिनु पर्दो रहेछ भन्ने चाहिँ त्यति बेला थाहा हो। अघि यहाँ कुबेरजीले कुरा गर्दै हुनुहुन्थ्यो, दक्षता कसरी अभिवृद्धि गर्ने, शैली कसरी बनाउने, एउटै मात्रै कुरा। पत्रकारितामा धेरै कुराहरू छैन। तपाईँहरूले अप्ठ्यारो नमान्नुहोस् पत्रकारितालाई, त्यसको जस्तो लेख्न पाएन। सबैको आफ्नो आफ्नो मौलिक हुन्छ, मौलिक कुराहरू। तपाईँको किशोर कुमारको स्वर र लता मङ्गेशकरको स्वर एउटै हुँदैन। किशोर कुमारले पनि राम्रो गीत गाएको छन्, लता मङ्गेशकरले पनि राम्रो गीत गाउनु भएको छ। अर्को उषा उद्धवको स्वर झन्डै मोटो न मोटो छ नि, तपाईँहरूले होइन सुन्नुभएको छ। उषा उद्धव भन्ने एउटा गायिका हुनुहुन्थ्यो, उहाँको स्वर एकदम केटाको जस्तो छ, तर उहाँको गीतहरू पनि हिट भएको छ। सुन्नुभएको छ उहाँको गीत?
उषा उत्तमको गीत सुन्नुभएको छ? अहिले निकै बुढी भइसक्नु भयो, सुन्नुभएको छैन होला। म नयाँ गायक चाहिँ त्यति चिन्दैन। नारायण गोपालको आफ्नो शैली थियो, गोपाल योजनको आफ्नो शैली थियो, दीप श्रेष्ठको आफ्नो शैली छ, शम्भु राईको आफ्नो शैली छ, पत्रकारिता पनि त्यही हो, तपाईँको आफ्नो मौलिक शैली हुन्छ। तर एक दुईवटा कुरा फर्मेटका कुराहरू छ, यो भनिदिनुहोस् भनेर भन्नुभएको हुनाले मात्रै भनेको। हामीले भन्छौँ नि होइन, के अरे तपाईँको 18 शब्दको मात्रै चाहिँ लेख्नुपर्छ अथवा ज्यादा भए 24 शब्दको लेख्नुपर्छ भन्छौँ नि, त्यो किन भनेको होला भन्नुहोस् न। लामो वाक्य पढ्नु सकिँदैन, लामो वाक्य लेखेपछि कुरा अल्मलिन्छ र तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ खास कुराहरू आउँदैन, त्यो भनेर लेखेँ। यो फेरि विद्युतीय सञ्चार माध्यममा पनि काम लाग्छ, जस्तै टेलिभिजन। तपाईँले BBC हेर्नुहोस्, त्यहाँ सास फेरेको देखिँदैन। BBC को न्युज एङ्करहरूको हेर्नुहोस् त, महिलाहरूको त्यहाँ सास फेरेकै देखिँदैन। तर हाम्रो अहिले नै गएर हेर्नुहोस् त, हाम्रो टेलिभिजनमा गरिरहेको त्यो वाक्य लामो हुन्छ क्या, अनि सास फेरेको देखिन्छ। सास फेरेको देखेपछि हेरेपछि त्यो दर्शकलाई चाहिँ नमज्जा आउँछ, मलाई पनि नमज्जा आउँछ, तपाईँहरूलाई पनि नमज्जा आउँछ। त्यसको लागि छोटो वाक्य लेख्नुहोस् भनेको मात्रै। यी यस्ता केही शब्दहरू छन् होइन, 5Ws का कुराहरू छन्। यी सबै कुराहरू चाहिँ के भनेदेखि तपाईँको सामान्य कुराहरू, साधारण कुराहरू, यो हामीलाई थाहा छ। तर हामी लेख्ने बेलामा चाहिँ अथवा प्रसारण गर्ने बेलामा अथवा रेडियोमा बोल्ने बेलामा हामी त्यसलाई बिर्सन्छौँ। त्यति मात्रै सम्झिनु भयो भने पनि धेरै कुराहरू चाहिँ थाहा हुन्छ। तर आजको पत्रकारिता चाहिँ म पनि प्रतिस्पर्धामा छु, तपाईँहरूसँग प्रतिस्पर्धामा छु। मैले जहाँ पनि भन्ने गरेको छु कि लेटर प्रेसदेखि छापा माध्यमदेखि अहिलेसम्म डिजिटलमा आउँदाखेरि को पत्रकारिता कस्तो हुनुपर्छ भन्यो भने त्यसको A to Z एन्सर हामीसँग छैन, मसँग पनि छैन। कसरी जान्छ होला, कसरी जान्छ होला जान्छ। यसका म्यानेजमेन्टका पार्टहरू छन्, यसको चाहिँ के भनेदेखि मालिकको पार्टहरू छन् है। तपाईहरु सबैले एकजना मान्छेलाई पढ्नुपर्छ, त्यो ग्राम्सी। अर्को हो नोम चोम्स्की, अथवा ग्राम्सीलाई नपढ्नुस्, अहिले छोडिदिनुस्। नोम चोम्स्कीलाई पढ्नुभयो भने तपाईहरुले पत्रिकाको पत्रकारिताको गाइडलाइन्स पाउनुहुन्छ। उहाँले भर्खर एउटा ट्विट गर्नुभएको छ, बडा गजबको ट्विट गर्नुभएको छ। यहाँ धेरै कुराहरू अघि उठ्यो, 22 का कुराहरू उठ्यो। 22 क्रिस्चियनहरूलाई 22%, बौद्धिस्टहरूलाई 22%। त्यो मात्रै होइन, नेपालमा 9 वटा 22 छ, महिलालाई पनि 22 छ। मिडिया 9/22 को बारेमा त पी खरेलले एउटा थेसिसै लेख्नु भएको छ। जनजातिलाई 22%, सीमान्तकृतहरूलाई 22%, अल्पसंख्यकहरूलाई 22% मिडियाले, मेनलाइन मिडिया। नाम त मेनलाइन छ, मूलधारको भन्छ। त्यो चाहिँ मूलधारको होइन, प्राइभेट धारा जस्तो लाग्छ मलाई। मूलधारमा त सबैलाई के अरे ऊ दिनुपर्छ, के अरे पानी दिनुपर्छ, गाईलाई पनि दिनुपर्छ, छेपारालाई पनि दिनुपर्छ, भेगुतालाई पनि दिनुपर्छ, तब पो मूलधार। यो प्राइभेट धारा हो, यो मूलधार होइन। या मूलधारको पत्रकारिताले हामीले 22 गर्यो, के को मूलधारको पत्रकारिता? यो आफ्नो भोकु बजाउने, बाजा बजाउने पत्रकारिता हो। त नोम चोम्स्कीले एउटा कुरा भन्नुभएको छ, त्यो कुराहरू भर्खरै ट्विट गर्नुभएको छ। त्यो खतरनाक कुराहरू आउँदैछ, त्यसको नेपालीमा पनि भन्नुला। अंग्रेजीमा चाहिँ के छ भने ही हु त्यो लेख्नु भयो हुन्छ त्यो वाक्य। त्यसैबाट तपाईहरुलाई धेरै ही हु कन्ट्रोल्स द मिडिया, he who controls the media controls the mind of the public. He who controls the media controls the mind of the public. जसले मिडियालाई कन्ट्रोल गर्छ, कन्ट्रोलको मतलब नियन्त्रण गर्छ। कन्ट्रोल भनेको सन्तुलन होइन, नियन्त्रण गर्छ, आफ्नो पक्षमा राख्छ।
त्यसले जनताको दिमागलाई जनताको मात्रै है पब्लिक भने जनताहरूको दिमागलाई चाहिँ नियन्त्रण गर्छ। धरानको भाषामा हो भने गिदी ह्याप्स गर्छ। धरानतिर त्यस्तो भन्छन् के भाइ बहिनी, यसले मेरो गिदी ह्याप्स गर्दै यार भन्छ। त्यो गिदी नै ह्याप्स गरिदिन्छ होइन। त्यो महत्त्वपूर्ण कुरा हो। यो नोम चोम्स्कीले भर्खरै ट्विट गर्नुभएको आजभन्दा 5 दिन अगाडि होला, मैले उहाँको ट्विटमा फलो गर्छु त उहाँले त्यो कुरा लेख्नुभयो। बडो खतरनाक कुरा। तपाईँको अस्तिको अस्ट्रेलियाको घटना त थाहा पाउनु होला, त्यहाँ फेसबुक बन्द हो। अस्ट्रेलियन गभर्मेन्टले चाहिँ फेसबुकको पैसा चाहिँ हामीले लिन पाउनुपर्छ भने फेसबुकै बन्द। जुकरबर्ग र गुगलको हातमा छ अहिले संसारको मिडिया, न्यू मिडिया, नयाँ मिडिया चला भन्नुहुन्छ नि तपाईँहरू प्रायः छापा माध्यमबाट त आउनु भएको छैन नै। न्यू मिडियाकै आउनु भएको छ, विद्युतीय मिडियाकै आउनु भएको छ। हिजोको पहिला सिनेमा गाली गर्दा अब त गुगल र चाहिँ नि तपाईँको जुकरबर्ग हाम्रो दुश्मन भएर आइरहेछ। कुन दिन के सनक चढ्ला? पत्रकारिता तिनीले सिकाउने हामीलाई, हाम्रो आवश्यकता होइन। त्यसले गर्दाखेरि आजदेखि हामीहरूले पत्रकारिताको माध्यममा त्यो बुझेर भएन। पत्रकारिता कता जाँदैछ आजको युगमा? अघि हामीले चाहिँ के भनेदेखि अनलाइन खबरको कुरा यहाँ उठ्यो कि त्यो चाहिँ बायस भएर लेख्यो भनेर भन्ने छ। त्यो सामान्य कुरा आइरहेको छ। तर त्यति मात्रै होइन, अब त ग्लोबल्ली यो मिडियालाई चाहिँ कब्जा गर्नको लागि बिग हाउसेसहरू आइसकेको छ। यो खतरनाक कुरा हो। त्यसले गर्दाखेरि आजैदेखि होइन हाम्रो बजारमा त गएकै छ। अब कुराहरू धेरै कुराहरू आइसकेको छ। हाम्रो अहिले पाठकहरू छैनन् हाम्रो पत्रिकाको, ग्राहकहरू छ। ग्राहक भन्छ नि, ग्राहकहरू छ। कहाँको पाठकहरू छ? त्यो व्यापारीले के हेर्छ भनेदेखि मेरो लेख्दै कि लेख्दैन, राम्रो लेख्दै कि लेख्दैन होइन। एनआइसी ब्याङ्कको राम्रो लेख्दैन, प्रभु ब्याङ्कको राम्रो लेख्दै कि लेख्दैन, त्यो लेख्दैको आधारमा उसले विज्ञापन दिन्छ। राम्रो लेख्दैन भनेदेखि त्यसलाई चाहिँ साफ बनाउँछ। त्यसरी चाहिँ हामीहरू चाहिँ बाजारीकृत भएका छौँ। हामी सम्पादकीय स्वतन्त्रतामा छैनौँ। सम्पादकीय स्वतन्त्रता मात्रै होइन, म यस कुरामा चाहिँ जहिले पनि फरक मत राख्थेँ। सम्पादकीय स्वायत्तता, सत्ता, त्यो सत्ता हामीसँग हुनुपर्छ। मैले के लेखेँ त्यो प्रकाशित हुनुपर्छ हाउसबाट भन्ने चाहिँ त्यो मेरो सत्ता हो। सम्पादकीय स्वतन्त्रता भनेको बिल्कुल सम्पादकको लागि मात्रै स्वतन्त्रता होइन, सत्ता होइन। त्यो एउटा रिपोर्टरको लागि तपाईँहरूले लेख्नुहुन्छ, एउटा महिलाको लेख्नु होला होइन। त्यो जस्ताको तस्तै चाहिँ प्रकाशित हुनुपर्छ, प्रसारित हुनुपर्छ भन्ने। यदि नहुने भने किन जाने? नहुने भने किन पत्रकारिता गर्ने? पत्रकारिता भनेको तपाईँको सरकारको चौथो अङ्ग होइन। मैले अस्ति इटलीमा पनि यो कुरा भनेँ। यो राज्यको चौथो अङ्ग, स्टेटको, सरकारको होइन। तर अहिले हामी के सम्झिरहेछौँ भने हामी त सरकारको चौथो अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्यस पछाडिबाट पत्रकारिता। वास्तवमा अर्थमा यो छैन। राज्यको चौथो अङ्ग हुनुपर्छ। राज्यको चौथो अङ्ग हुने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ र यो जहिले पनि प्रतिपक्ष हो। जहिले पनि तपाईँको एङ्गेल्सको नाम सुन्नु भएकै छ तपाईँहरूले। कार्ल मार्क्सको नाम सुन्नु भएको छ। उहाँले पत्रकारिता गर्नु, विश्व कम्युनिस्ट आन्दोलनको खुला नेता हो। एङ्गेल्सले एउटा सानो राम्रो शब्द लेख्नु भएको छ। पत्रकारिताको सिद्धान्त भनेको त्यही। त्यो बुझ्नुभयो भने तपाईँहरू लेख्न सकिहाल्नु, जानै पर्दैन। उहाँले के भन्नुभएको छ भने संसारमा सबै चिज परिवर्तनशील हुन्छ भन्ने सिद्धान्त चाहिँ परिवर्तन हुँदैन। फेरि सुन्नुहोस् है,
संसारमा सबै चिज परिवर्तनशील हुन्छ भन्ने सिद्धान्त परिवर्तन हुँदैन। बाँकी सबै कुरो परिवर्तन हुन्छ। यो सिद्धान्तको आधारमा हामीले पत्रकारिता गर्नुपर्छ। सबै चिज परिवर्तनशील हुन्छ भन्ने सिद्धान्त चाहिँ परिवर्तन हुँदैन। त त्यो आधारमा आजको हाम्रो पत्रकारिता गएको छ कि छैन, त्यसैमा तपाईँहरूको कसी लाग्छ? तपाईँहरूले लेख्दाखेरि, लेख्न बस्दाखेरि तपाईँहरूले परिवर्तनको निम्ति यो समाचारले परिवर्तन गर्न सक्छ कि सक्दैन? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न सक्छ कि सक्दैन? सम्बन्धित समाजको ध्यान आकर्षण गर्न सक्छ कि सक्दैन? सकेन भने समाचार होइन। अब अहिले हुन्छ नि, अहिलेको पत्रकारहरू श्रमजीवी भन्छ नि, श्रमजीवी होइन मजदुर जस्तो लाग्छ। बिहानै मोटरसाइकल घ्याम तारो अनि कहाँ छ आज कार्यक्रम, त्यहाँ खाना छ कि छैन? अनि खाना पनि छ। अनि औपचारिक कार्यक्रममा फल्ना सभापति, ढिस्काना उपसभापति बोल्यो, फल्नाले बोल्नु, फल्नाले यसो गर्नुको सिधै। त्यो पत्रकारिता नै होइन, त्यो औपचारिकतामा नजानु सक्दै त्यस्ता औपचारिक, त्यो त फेसबुकले दिइहाल्छ। म एउटा घटना सुनाइदिन्छु। म चढेको गाडीभन्दा पछिल्लो बस चाहिँ त्रिशुलीमा खस्यो। केही वर्ष अगाडि, मलाई साल कन्फ्युज भयो। खस्यो, खसिसकेपछि त्यहाँ 2-3 जना बाँचेको रहेछ। त्यो बाँचेकोले चाहिँ आँखाले होला तिनीहरू बाहिर, तिनीहरूले चाहिँ बस खस्दै गरेको, मान्छे मरेको बगाउँदै गरेको फोटो खिचिहाले, फोटो खिचेर मोबाइलबाट पठाइदिइहाल्यो। पत्रकार चाहिँ कति आफू भइरहेकोबाट भरे 10 बजे पुग्यो। अब त्यही समाचार चाहिँ के पढेन? त्यो कसरी खस्यो? ब्रेक फेल भएर खस्यो कि होइन? ड्राइभरले रक्सी खायो कि यति साल अगाडिको 18 इयर्स अगाडिको गाडी थियो कि? त्यो लेख्यो भने मान्छेले चाहिँ हेर्ने। अब त्यही न्युज त कहाँ पढेर छ होइन? त्यसमा कतिजना मान्छे परे, महिला कति परे, पुरुष कति परे, यी सबै कुराहरू चाहिँ आयो भने त्यो पत्रकारिता हुन्छ। अब हेर्नुहोस्, यो त्यो औपचारिक पत्रकारिताको अब भविष्य छैन। तपाईँले विश्लेषण गर्नुपर्छ। हिजो प्रचण्डले के भन्यो भने यो केपी ओली भन्ने कुहिएको अन्डा रहेछ, कुहिएको अन्डाबाट चल्ला हुँदैन अथवा यस्तै केही भन्यो। त्यही सुन्नको लागि त फेसबुकबाट मैले म के अरे भक्तपुरमा बसिरहेको थिएँ, मैले फेसबुकबाटै सुनिहालेँ। म किन चाहिँ के भनेदेखि पैसा खर्च गरेर यहाँ चाहिँ पेरिस डाँडा आइरहनु पऱ्यो, कोटेश्वर आइरहनु पऱ्यो, 15 दिनमा 30 रुपियाँ लाग्छ त्यहाँबाट म आउँदाखेरि, समय पनि जान्छ होइन? त्यसले गर्दाखेरि त्यही आज पनि त्यही ट्रेन्ड छ भनेर बुझेको। औपचारिक समाचार मात्रै दिने, त्यो औपचारिक समाचारले अब पुग्दैन। त्यसले गर्दा आजको पत्रकारिता म त चिन्तनमै छु, कतिले पुग्छ कतिले पुग्दैन। मलाई यसको ठोस उत्तर मलाई दिए भन्यो भने मैले दिन सक्दिनँ। म अहिले पनि डिजिटल माध्यममा पनि छु, छापा माध्यममा पनि छु। तपाईँहरूले हान्नु के अरे गुगलमा गएर खोज्नुभयो भवानी बराल भनेर खोज्नुभयो भने त्यहाँ मेरो धेरैवटा भाषणहरू पनि छन्। त्यहाँबाट मैले कान्तिपुरदेखि लिएर चाहिँ तपाईँको यी नेपालमा भएका, काठमाडौँमा भएका धेरैवटा टेलिभिजनलाई इन्टरभ्यू पनि दिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यही यी सबै हेर्दाखेरि पनि म पनि एउटा टुङ्गोमा पुग्न सकेको छैन कि अबको पत्रकारिता कस्तो हुन्छ भने। बजारमा गइसकेको पत्रकारितालाई ल्याएर क्याबिनमा हामीले कसरी राख्न सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। अब समाचारलाई हामीले विश्लेषण गर्न सक्नुपर्छ। 3 बुँदे सहमति भयो सरकार र के अरे विप्लव समूहको। त्यो 3 बुँदे सहमतिले राजनीतिमा विश्लेषण गर्नेले, राजनीतिमा टिप्पणी गर्नेहरूले त्यो 3 बुँदे सहमतिको विश्लेषण गर्न सक्नु पर्यो। विश्लेषण गर्नको लागि तपाईँहरू मुद्दा जान्नको लागि मार्क्सवाद जान्नु पर्यो, लेनिनवाद जान्नु पर्यो, माओ विचारधारा जान्नु पर्यो, रहन लेख्न सक्नुहुन्छ। संसारभरका आन्दोलनहरू जान्नु पर्यो, रहन लेख्न सक्नुहुन्छ। नभएदेखि तपाईँका यी चाहिँ प्राविधिक कुराहरू लेखेर मात्रै आजको पत्रकारिता अगाडि जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। पत्रकारिता धेरै ठोस विषय हो। ठोस विषयको ठोस विश्लेषण हुनुपर्छ। पत्रकारितामा
ठोस विश्लेषण गर्नु, ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ नि, यस्तै ठोस विषयको ठोस विश्लेषण गर्न सक्नु पर्दछ। महिलाहरूको आन्दोलनको विषयमा, दलितहरूको आन्दोलनको विषयमा, जनजाति आदिवासीहरूको आन्दोलनको विषयमा, सीमान्तकृत समुदायको विषयमा, धार्मिक समुदायको विषयमा अघि एकजना साथीले भन्दै हुनुहुन्न प्रचार गरेको त होइन। कहाँ लेखेको छ प्रचार गरेको होइन? प्रचार गर्नु किन पाइँदैन? जबरजस्ती धर्म परिवर्तन गर्नु चाहिँ पाइँदैन, प्रचार गर्न पाइन्छ। प्रचार गर्ने छुट छ, यो लेख्न सक्नु पर्यो। नेपाली पत्रकारिताले यो लेख्न सक्नु पर्यो, तब तपाईँको पत्रिका पढ्छन्, तब तपाईँको रेडियो सुन्छन्, तब तपाईँको टेलिभिजन हेर्छन्। नियम सम्मत कसैले प्रचार गर्न पाउँछ? मैले मेरो विचारमा प्रचार गर्न पाउँदिनँ। कसैले धार्मिक आस्था, कोही किराँत धर्मको भन्ला, कोही बौद्ध धर्मको भन्ला, कोही बुद्ध धर्मको भन्ला, तिनले प्रचार गर्न पाउने कि नपाउने? पाउँछ। यो आजभन्दा धेरै वर्ष अगाडि सल्टिसकेको मामला। अझ महात्मा गान्धी, तपाईँले महात्मा गान्धीलाई पनि पढ्न जरुरी छ। महात्मा गान्धीले त दलितहरूको मुद्दा उठाउनुको लागि हरिजन, उतातिर दलितहरूलाई हरिजन भन्छ इन्डियामा, हरिजन नामकै पत्रिका निकाल्नु भएको थियो। त्यसरी उहाँले दलितको मुद्दाहरूलाई चाहिँ उठाउनु भएको। किन नपाउनु? प्रजातन्त्र भनेको के हो? लोकतन्त्र भनेको के हो? लोकतन्त्रको जवाब प्लेटो, कुनीको विदेशको गोरो छाला भएको, पहिलो आँखा भएकोले मात्रै भनेको होइन। आजभन्दा 2650 वर्ष अगाडि महामानव गौतम बुद्धको, मैले यो राजनीतिक दलहरूलाई भन्ने गरेको छु, चिवरवस्तु भन्ने एउटा ग्रन्थ छ। महामानव गौतम बुद्धको भाषण निस्केको ग्रन्थ। उहाँले त्यति बेलासम्म गौतम बुद्धलाई भगवान भन्ने चलन रहेन रहेछ, जीवितै हुँदासम्म। पछि भगवान बनाए मान्छेले, महायान, हिनयान, के यान बनाए। अन्तिममा चाहिँ हिन्दूको चाहिँ विष्णुको 12औं अवतार बनाएर गोर्खाली आयो। उहाँ महामानव मात्रै हुनुहुन्थ्यो, एउटा युगको ठुलो मान्छे, एउटा युगको चाहिँ के अरे युगलाई दर्शन दिने मान्छे हुनुहुन्थ्यो। उहाँले लोकतन्त्रको बारेमा एउटा सठिक जवाब दिनुभएको छ त्यो चिवरवस्तु भन्ने ग्रन्थमा। लोकतन्त्र भनेको के हो भनेर भिक्षुहरूले सोच्छन्। ए महामानव, यो लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको 10 जनाले प्रस्ताव गर्ने, 20 जनाले हो कि होइन भनेर ठहर्यो। कति सुन्दर! यहाँ न प्लेटोको सिद्धान्त चाहिन्छ, हामीलाई चाहिँ प्लेटो, स्विजरल्यान्डको कताको गोरो छाला भएको मान्छेले, आँखा पहिलो भएको मान्छेले लेखेको चाहिँ ब्रह्म वाक्य हुन्छ। तर आजभन्दा 2600 वर्ष अगाडि नै संघीयताको बारेमा, लोकतन्त्रको बारेमा यो लामो हुन्छ होला भनेर नभनेको तपाईँलाई दिगदार लाग्दैन भनेर भन्छु। गणतन्त्रको बारेमा, राजतन्त्रको बारेमा, कुलीनतन्त्रको बारेमा महामानव गौतम बुद्धले भनिसकेको कुरा। मैले राजनीतिक दलको गोष्ठीहरूमा चाहिँ यो भाषण गर्ने गरेको छु। तपाईँ के स्विजरल्यान्डको कुरा गरेर गौतम बुद्धको चिवरवस्तु ग्रन्थ पढ्नुहोस् राम्ररी, अनि नेपालको संघीयता कस्तो हुन्छ त्यही थाहा भइहाल्छ, नेपालको लोकतन्त्र कस्तो हुन्छ त्यहीबाट थाहा हुन्छ। त हामीहरूले चाहिँ नि पत्रकारितालाई पुनर्जीवित गर्ने हो भने, पुनर्जीवित गर्ने हो भने चाहिँ सबैभन्दा ठुलो कुरो परिवर्तनलाई आत्मसात गर्नु पर्यो। पत्रकारिताको सिद्धान्त यो भनिराख्नु पर्ने नै कुरा होइन। पत्रकारिता त आवाजविहीनहरूको आवाज अरे नि, यो त सिद्धान्तै हो। अनि आवाजविहीनहरूको आवाज ननिकाल्ने, ठुल्ठुला चाहिँ के भनेदेखि घोप्रो भएको मान्छेको मात्रै आवाज निकाल्ने, यही छुट्याउनुहोस् न। आवाजविहीन कसको छैन? सीमान्तकृतहरूको छैन, महिलाहरूको छैन, दलितहरूको छैन, आदिवासी जनजातिहरूको छैन, होइन, अल्पसङ्ख्यकहरूको छैन, धार्मिक समुदायमा पनि अल्पसङ्ख्यकहरूको छैन। अरूको त बाजा बजिरहेछ, पशुपतिमा जाँदा बाजा बजिरहेछ, हरेक मन्दिर मस्जिदमा बाजा बजिरहेछ। जसको बाजा बजेको छैन, जसको कुरा बाहिर आएको छैन, त्यसको कुरा लिएर आइज भन्ने पत्रकारिता हो आजको पत्रकारिता। पत्रकारिताको सिद्धान्त पनि त्यही, त्यहाँभन्दा वरपर जान पाइँदैन। त्यसले गर्दा हरेक समयमा हामीहरूले उत्पीडित वर्ग र समुदाय, त्यो धार्मिक होस् या सांस्कृतिक होस् या त्यहाँ चाहिँ
अल्पसङ्ख्यक होस्, तिनीहरूको कुरा उठाउँदैनौँ भनेदेखि तपाईँहरूको कुरा कसले सुन्ने? किन सुन्ने? अहिले त पत्रकारिता कस्तो भएको छ भन्नुहुन्छ नि, भन्नुभयो भनेको छ। प्रचण्डले भन्नुभयो, माधव नेपालले भन्नुभयो, माइक पनि त्यहीँ ठोसिरहेको हुन्छ, शेरबहादुरले भन्नुभयो। हामी त पत्रकारिता भनेको त कस्तो हुनु पर्यो भने विस्फोटन हुनुभन्दा अगाडि हामीलाई सूचना थाहा हुनु पर्यो। म तपाईँहरूलाई एउटा अनुभव बताइदिन्छु। एउटा बम विस्फोटन हुनुभन्दा अगाडि यहाँ हुने सम्भावना छ है भन्न लेख्न सक्ने क्षमता हुनुपर्छ। एकपल्ट के हो भन्नुहुन्छ भने इटरीमा पृथ्नापति बस्छन्, त्यहाँ हामीहरू सिनियर जिल्लाको सिनियर पत्रकारहरूलाई त्यहाँको पृथ्नापतिले बोलाउनु भयो। ल पत्रकार बन्धुहरू तपाईँहरू आउनु पर्यो भने हुन्छ आउने। हामी 15-20 जना पत्रकारहरू आयो। त्यो आर्मी क्याम्पमा हामी मासु भात खायौँ। मासु भात खाइसकेपछि अनि एकछिन कुराकानी गरौँ भनेर त्यो मेजर जगनले चाहिँ भन्नुभयो। अनि त्यति बेला 72 सालको संविधान आइसकेको थिएन, आउनलाई आँटेको थियो। भदौ महिनाको थियो होला, असोज 3 गते चाहिँ संविधान आयो। भदौमा चाहिँ त्यो छलफल भएको थियो। त्यो छलफल हुँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ अब संविधान आउँदैछ, तपाईँहरूको अध्ययनमा तपाईँहरूको अनुसन्धानमा के छ रिपोर्टिङ भनेर त्यस जर्नलले हामीलाई भन्नुभयो। अनि एकछिन हाम्रो साथीहरू सबै साइलेन्ट भए। म अलिकति सिनियर भएको नाताले मैले के भने भने पूर्वी तराईमा चाहिँ जर्सा हेर्नुहोस्, पूर्वी तराईमा चाहिँ के हुन्छ होला, पहाडमा केही पनि हुँदैन भनेर भनिसकेपछि तपाईँहरूको रिडिङ र हाम्रो रिडिङ मिलेन भन्नु। तपाईँहरूको रिडिङ चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने पूर्व तराईमा हुन्छ भन्ने कुरा त सामान्य जसले पनि भन्न सक्छ। पूर्व तराईमा मधेसीहरू ज्यादा छन्, उनीहरूले यो चाहिँ संविधान विमति राखिरहेछन्, संसद चाहिँ हङ्गामा गरिरहेछन्, त्यो त ठिकै भन्नुभयो। तर दुर्घटना चाहिँ पश्चिम तराईमा हुन्छ होला भनेर उसले भने। त्यो जर्नल टिकापुरको घटना भन्नुहोस्। हामी स्रोतमा रहेन रहेछ, हामी सूचनाको स्रोतमै रहेन रहेछ। हाम्रो स्रोत कस्तो थाहा छ? गाउँमा बसेको छ भने गाउँपालिकाको अध्यक्ष, भ्रष्ट अध्यक्षसँग, नगरपालिकामा बसेको छ भने त्यहाँको अध्यक्ष के अरे मेयरसँग, अनि यहाँ काठमाडौँमा बसेको छ भने दलको ठुलो नेता टाउकेसँग। अनि त्योबाट स्रोत लिइसकेपछि त गलत हुँदो रहेछ। जनताबाट स्रोतै लिन सकिएन। तपाईँको धरानको उपचुनावमा के हो भन्नुहुन्छ भने सबले नेकपाले जित्छ, नेकपाले जित्छ। 60 वर्षदेखि कम्युनिस्टले जितिरहेको, अनि भन्नु पनि सजिलो, फेरि 2वटा ठुलो पार्टी एक ठाउँमा। अनि हिसाब किताब गर्दाखेरि 15-20 हजार भोटले जित्नुपर्ने, भरे 27ले हार्यो। अनि लेख्दाखेरि साथीहरूले त्यही लेखे, लौरो उठाएर जित्छ। त हामी स्रोतमा रहेन रहेछ। जबसम्म तपाईँहरूले सूचनाको स्रोत, असल स्रोतमा पुग्नुहुन्न, तबसम्म तपाईँहरूको समाचारको भ्यालु हुँदैन। त्यसले गर्दा असल स्रोतमा पुग्ने चाहिँ नै प्रयत्न हुनुपर्छ। त्यो राजनीतिमा होस् या समाजका विभिन्न समुदायमा होस्, त्यो असल स्रोतमा पुग्ने चाहिँ नै हामीहरूले जानुपर्दछ, हामी पुग्नै पर्दछ। तब मात्रै ठोस सूचना चाहिँ लिएर आउन सकिन्छ। राजनीतिमा पनि त्यही हो। तपाईँले क्रस भेरिफाई गर्न सक्नु भएन भने त्यो सन्तुलनको लागि मात्रै होइन, तपाईँको ज्ञानको लागि पनि। इन्फर्मेसन मात्रै आएर ज्ञान हुँदैन। इन्फर्मेसन पछाडि नलेज हुन्छ, नलेज पछाडि विजडम हुन्छ। इन्फर्मेसन ड्यास नलेज ड्यास विजडम, त्यस पछाडिबाट मात्रै तपाईँको समाचार चाहिँ वास्तविक आकारको, वास्तविक प्रकारको, सङ्ग्रहणीय, पठनीय, होइन, सुन्न पनि लायक हुन्छ। यसरी हामीहरूले एउटा सूचनालाई पर्गेल्न सक्नु पर्यो। त्यो सूचनालाई पर्गेल्ने आधार भनेको लेख्ने सिप शैली मात्रै होइन। लेख्ने सिप शैली फर्मेट त सामान्य कुरा हो।
तपाईँले ठुलो आकारको फर्मेट पाउनु भने ठुलो इँटा हुने हो, सानो आकारको फर्मेट पाउनु हो भने सानो इँटा। तराईमा ठुलो आकारको फर्मेट हुन्छ, इँटा ठुलो हुन्छ, तर दुईटै त इँटै हो। त्यसले गर्दा फर्मेटै चाहिँ सबै कुरा होइन। एबिसी भन्नुहोस्, एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्नुहोस्, या के अरे 5WH भन्नुहोस्, त्यो सामान्य चाहिँ कसरी लेख्ने भन्ने विषय मात्रै हो। तर शैली आफ्नो आफ्नो हुन्छ। यहाँ हुन्छ खानामा पनि शैली क्या, खानामा पनि तपाईँको हामी करिब करिब युरोपियन शैली होइन, कागजले नै पुस्नुपर्ने। अनि त्यो खाइसकेपछि कागज राखिदिएको हुन्छ नि, त्यो कागज खानु नराखिदिएको हो कि हात धुनु नराखिदिएको त्यो हामीलाई थाहा हुँदैन। अनि अर्कोले के गर्छ त्यसै गर्छौँ क्या। कहाँ हाम्रो चाहिँ के भनेदेखि त्यो खाने कागतीलाई चाहिँ हात धुने गर्छ, त्यो त खाने हुन्छ होइन। त खाँदाखेरि चाहिँ असभ्य हुन्छ कि भन्ने डर होइन। अनि त्यसै नेपाली पत्रकारिताको आफ्नो शैली हुनुपर्छ, आफ्नो तपाईँको हरेक व्यक्तिको पनि आफ्नो शैली हुनुपर्छ। तब तपाईँको सुन्छ। अघि मैले गीतको कुरा गरेँ, उषा उत्थुपको गीत पनि सुन्छन् मान्छेले होइन, लता मङ्गेशकरको गीत पनि सुन्छन्, तपाईँको उदित नारायण झाको गीत पनि सुन्छन्, तपाईँको किशोर कुमारको गीत पनि सुन्छन्। किन सुन्छन् त आफ्नो मौलिकता छ। त्यस्तै विषय त फेरि कडा हुनु पर्यो, विषय त एकदम राम्रो हुनु पर्यो नि त। गीतमा विषयहरू आउनुपर्छ, यस्तो विषयहरू आउनुपर्छ कि 2 लाइनबाट सबै कुरा भन्न सक्ने विषय आउनुपर्छ। एउटा 2 लाइनको कविता, 1 लाइनको कविता छ, चोर बाटोमा हिँड्ने सबै चोरै हुँदैनन्, मूल बाटोमा पनि फटा थोरै हुँदैन। कस्तो दार्शनिक कुरा छ। चोर बाटोमा हिँड्ने सबै चोरै हुँदैनन्, मूल बाटोमा पनि फटा थोरै हुँदैन। त एउटा सानो आँखी झ्यालबाट तपाईँले सारा संसार च्याउन सक्ने समाचार हेर्न सक्नु पर्यो। त्यो अत्यन्त अभ्यास गर्नु। म पनि तपाईँको पहिला बक्सिङ खेल्थेँ कलेजमा हुँदाखेरि, हाई स्कुलमा हुँदाखेरि। म अहिले बक्सिङ खेलिरहेको भए खेलाडी हुन्थेँ, बडी बिल्डिङ गरिरहेको भए बडी बिल्डर हुन्थेँ, गीत गाइरहेको भए गीत गायक हुन्थेँ। तर मैले अभ्यास गरेँ, त्योपट्टि लागेर मेरो छुट्यो। यो पत्रकारिता पनि त्यही हो। तपाईँले 7 दिन एउटा अनुभव गर्नुहोस्, 3 दिन नलेख्नुहोस् त, 14 दिन लेख्न बस्नुहोस् त। तपाईँहरू मलाई थाहा हो अनकनाउनु हुन्छ कि अनकनाउनु हुन्छ, तपाईँहरूलाई अप्ठ्यारो पर्छ कि पर्दैन। के छुट्या जस्तो हुन्छ, के छुट्या जस्तो, के नमिल्या जस्तो। त्यो दिन लेखेन भने 14 दिन पनि लेखिँदैन। यो त्यस्तो चिज हो। गायकले ज्ञानले रियाज गरिरहेको हुन्छ, कराइरहेको साह्रै किन गर्छ भन्नुहोस् न, त्यो काम नपाएर गरेको हो। त्यो रियाज गरेन भने त भरे गीतै गाउन सक्दैन होइन। खेलाडीहरूले बिहानै प्र्याक्टिस गरिरहेको हुन्छ, त्यो गरेन भने त भरे खेल्नै सक्दैन। गलेर खेल्न सक्दैन होला होइन, त्यो खेल्न जानुभन्दा अगाडि उफ्रिरहेको देखिन्छ नि त हामी। किनभने त्यो यो पत्रकारिता पनि त्यही हो। हेर्नुहोस्, तपाईँले लेखिरहनुपर्छ। तपाईँले भूपी शेरचनको कविता पढ्दा हुन्छ, यसो लेख्छन् फेरि केर्छन्, उसो लेख्छन् फेरि केर्छन्, कठिन गरा बिचरा भूपी शेरचन। लेख्छन् केर्छन्, कविता हुँदैन। भरे त्यही कविता हो होइन। घुम्ने मेचमाथिको अन्धो मान्छे तपाईँले कम्प्युटरमा हानेर निकाल्न सक्नुहुन्छ, नेपाली कविता भनेर कम्प्युटरमा हान्नुहोस्, आउँछ। अत्यन्त सुन्दर कविताहरू छ भूपी शेरचनको। पत्रकारिता पनि त्यही हो। त्यो सिद्धान्त मैले अर्को बताएर म्याक्रो हानको सिद्धान्त बनाएर बताएर तपाईँहरूलाई भात खाएको बेलामा ऊँ लागेर बनाउनु छैन। त हाम्रो नेपाली सिद्धान्त बनाउनु पर्यो, हाम्रो आफ्नो सिद्धान्त, व्यक्तिगत सिद्धान्त बनाउनु पर्यो र त्यसैमा चाहिँ नि हामी रमाउनु पर्यो। हाम्रो आफ्नो खालको पत्रकारिता हुनुपर्छ। तपाईँहरूले द वायर हेर्ने गर्नुहोस्, इन्डियामा एउटा अखबार छ, त्यहाँ महिला पत्रकार हुनुहुन्छ, त्यहाँको सम्पादक एउटा मुस्लिम महिला हुनुहुन्छ। त्यो वैकल्पिक मिडिया भनेर उहाँले खोल्नु भएको छ। त्यहाँ के लेखेको हुन्छ भनेदेखि त्यो कसरी चलेको छ भन्नुहोस् न। इन्डियामा प्रतिपक्ष, नेपालमा प्रतिपक्ष भन्यो भने काङ्ग्रेस भन्छ नि होइन, कम्युनिस्टको प्रतिपक्ष काङ्ग्रेस, काङ्ग्रेसको प्रतिपक्ष कम्युनिस्ट।
इन्डियामा भारतीय जनता पार्टीको प्रतिपक्ष भनेको द वायर, काङ्ग्रेस होइन। त्यो द वायर भन्ने पत्रिकाले खानु न पिउनु लाउनु न उठ्नु न बस्नु बनाउँछ मोदीलाई। चाइनाले पनि होइन, त्यो एउटा द वायर भन्ने पत्रिका, त्यो द वायर भन्ने पत्रिकामा एउटा समाचार आउँछ यसरी सर्टै, तपाईँहरूले भरे नै गएर हेर्नुहोस्, THE द WIRE द वायर, हिन्दीमा छ, पढ्नु सजिलो छ, इङ्ग्लिस भर्सन पनि छ त्यसको, टेलिभिजन पनि छ त्यसको। त्यो द वायरमा के लेखेको हुन्छ भने समाचार लेख्दै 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 जान्छ, हो उनीहरूले कसरी म्यानेजमेन्ट गरेछ। अनि यो समाचार तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने तपाईँहरू हामीहरूलाई 20 रुपियाँदेखि 200 रुपियाँसम्म सहयोग गर्न सक्नुहुन्छ। तपाईँले एकपल्ट 20 रुपियाँ दिए पनि हुन्छ, त्यहाँ लेखेको छ। महिनामा 20 रुपियाँ दिए पनि हुन्छ, तपाईँ 100 रुपियाँ दिए पनि हुन्छ, अथवा 200 रुपियाँ दिए पनि हुन्छ भनेर उनीहरूले त्यहाँबाट कलेक्सन गर्छन्। तपाईँले 20 रुपियाँ दिए, जोगीलाई 20 रुपियाँ दियो भने जोगीसँग केही कामना गरिन्छ? गरिँदैन नि। जोगीलाई 20 रुपियाँ गेटबाट हतार हतार निकालिन्छ, अबदेखि आइन्दा नआउनै पनि भनिन्छ। उसँग आश हुँदैन हामीहरू। तर एउटा मान्छेले चाहिँ 1 करोड रुपियाँ एउटा मिडियामा लगानी गरेको छ भने आश हुँदैन उसको स्वार्थ हुँदैन। अनि कहाँबाट वैकल्पिक, हामी कहाँबाट क्रिस्चियनको कुरा, कहाँबाट चाहिँ तपाईँको महिलाका कुरा, कहाँबाट तपाईँको सीमान्तकृतका चेपाङका कुरा, राउटेका कुरा लेख्न सक्दैन। अहिले त्यसरी उनीहरूले करोडौँ रुपियाँ जम्मा भएको छ। फेरि पैसा जम्मा भएपछि बाजाबाज हुन्छ नि, होइन, लडाइँ झगडा हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले 70% पैसा चाहिँ पत्रकारहरूलाई बाँड्छ। त्यहाँको त्यो महिला पत्रकारको तलब मात्रै 1.5 लाख छ, 1.5 लाख आइसी सम्पादक। 30% मात्रै उनीहरूले म्यानेजमेन्टमा राख्छ। अस्ति पटनाको के अरे बिहारको चुनाव हेर्नु जाँदाखेरि मेरो उहाँसँग भेट भएको, कसरी सञ्चालन गर्नुभयो। यस्तो वैकल्पिक मिडिया मैले धेरै साथीहरूलाई काठमाडौँमा आउँदा भन्ने पनि गर्छु, यस्तो वैकल्पिक, म त उमेर 60 भएँ लगभग, मेरो त अब उमेर छैन होइन। अब अहिलेको प्रदर्शित युगमा कति बाँचिन्छ होला र के बाँचिन्छ होला। तर तपाईँहरू नयाँ मान्छेहरूले गर्नुहोस् न यो वैकल्पिक मिडिया। तपाईँको भेनेजुएलाको सत्ता बचाउने त्यो वैकल्पिक मिडिया हेर्नुहोस्। ल्याटिन अमेरिकी देश र क्यारिबियन देशमा यसको अभ्यास भएको छ। तपाईँहरूले गुगल सर्च गर्दा भइहाल्छ। अल्टरनेटिभ मिडिया इन ल्याटिन अमेरिका हाल्नुहोस्, भर्रै आउँछ। अल्टरनेटिभ मिडिया इन क्यारिबियन कन्ट्री भनेर हाल्नुहोस्, भर्रै आउँछ। अनि त्यहाँबाट सिक्ने, त्यो दबारले त्यहीँबाट सिक्ने। अस्ति चाहिँ मधुरोलाई जोगाउने चाहिँ त्यहाँको अल्टरनेटिभ मिडिया रहेछ। अब अमेरिकन मिडियासँग चाहिँ नै यो चाहिँ ल्याटिन अमेरिकी देशको मिडियाले चाहिँ फाइट गर्यो, सूचना चाहिँ उसको सूचनालाई चाहिँ गलत साबित गर्यो। त्यसले गर्दा मधुरको सत्ता गयो, त्यसले बचायो, जनतालाई एकीकृत गर्यो, जुलुस लाउनलाई चाहिँ के भनेदेखि सोच्ने बनायो। हे यो मधुरको सरकारले, वामपन्थी सरकारले ठिक गरेको छ, हामीहरूलाई यहाँसम्म ल्याइ पुर्याएको छ। अमेरिकाले हस्तक्षेप गर्यो भने हाम्रो चाहिँ दास जस्तो हुन्छौँ भोलि भनेर उनीहरूले मिडिया वार गर्यो। मिडिया वार गरेपछि भेनेजुएलाको सत्ता, ल्याटिन अमेरिकी देशहरूको सत्ता, क्यारिबियन देशहरूको सत्ता चाहिँ जोड्यो। यसको ठुलो महत्त्व छ। हेर्नुहोस्, यो हामी सामान्य महत्त्वको कुरा गरिरहेको छैन। यो चाहिँ जनसेना जस्तै हो। हेर्नुहोस्, यो आर्मीको भन्दा ठुलो रोल। अघि मैले भने गिदी नै ह्याप्स गरिदिन्छ होइन, गिदी ह्याप्स गरिदिन्छ सिधै। तपाईँ गिदी, तपाईँको गिदी, तपाईँको गिदी, तपाईँको गिदी ह्याप्स। तपाईँ जाँदै जानुहुन्न, जुलुसमा जानुहुन्न, तपाईँ मैले भनेको मान्नुहुन्छ। तर अब त्यो गिदी ह्याप्स गर्ने चाहिँ यन्त्रहरू चाहिँ जुगर वर्ग र गुगलमा पुगेको छ। त्यो चाहिँ खतरनाक हो। त्यसै गर्दा त्योभन्दा अगाडि नै हामीले हाम्रो जनतालाई सचेत बनाउनुपर्छ। त्यो सचेत बनाउने भूमिका गर्नुपर्छ। सबैलाई सचेत बनाउनु पर्दछ। कोही प्रति बायस भइरहनु पर्ने केही जरुरी छैन। राष्ट्र भनेको मेची, महाकाली, गण्डकी, कर्णाली होइन, हिमाल, पहाड, तराई यो होइन। यो राष्ट्र त यो 4 दिवार त कहिले काहीँ
हुन पनि सक्छ नहुन पनि सक्छ। सेकेन्ड वर्ल्ड वारको टाइममा, दोस्रो विश्वयुद्धको टाइममा जापान खतम भएको, तर जापानिज नागरिक खतम भएको थिएन। हिरोसिमा र नागासाकीमा बम पड्क्यो, त्यहाँको सरकार सत्ता च्युत भयो, तर जापानिज जनताहरू थिए, उनीहरू फेरि जापान गए। चीनमा फ्रान्सदेखि लिएर जापानको आक्रमण भएको थियो, चिनिया जनताहरू बाँकी नै थिए, मरिसकेका थिएनन्, अफिम खुवाएर उनीहरूलाई हटाइएको थियो। तर फेरि चिनिया जनता माओ सेतुङको नेतृत्वमा उठे। माओ सेतुङको नेतृत्वमा उठिसकेपछि चीनलाई जोगायो। राष्ट्र भनेको जनता, तपाईँ हामी विविधतापूर्ण। अझ हाम्रो त देश कस्तो छ भने रमाइलो छ। रमाइलो यसमानेमा छ कि हामी 4 नस्लको मान्छेहरू छौँ, 4 भाषा परिवारको मान्छेहरू छौँ। ठुल्ठुलो कुरा गरे 4 नस्ल भनेको मङ्गोल, आर्य, अस्ट्रो र द्रविड। अस्ट्रो र द्रविड तपाईँहरूलाई यहाँको मान्छेहरू देख्नु भएको छैन। यो चाहिँ सप्तकोशी पूर्वमा मात्रै पाइन्छ। सन्थाल राजवंशीहरू अस्ट्रो र द्रविड। 4 भाषा परिवार भनेको भोट बर्मेली भाषा भनेको राई, लिम्बू, गुरुङ, मगर, तामाङ, थारू तामाङ, शेर्पाहरूले बोल्ने भाषा र भारोपेली भनेको यो भाषा मैले जुन बोलिरहेको छु, मिथिला भाषा, अवध भाषा, बज्जिका भाषा, थारू भाषा, यो चाहिँ के भनेदेखि भारोपेली भाषा परिवार। अस्ट्रो र द्रविड चाहिँ पूर्वको 3वटा जिल्ला झापा, मोरङ, सुनसरीमा मात्रै पाइन्छ। अस्ट्रो राजवंशीहरूले बोल्छन्, द्रविड चाहिँ सन्थाल जातिहरूले बोल्छन्। र त्यसमा पनि असङ्ख्य भाषा परिवारहरू छन्। 4 नस्लबाट पनि असङ्ख्य जातिहरू छन्। 4 भाषा परिवारबाट पनि असङ्ख्य भाषा परिवारहरू छन्। यस्तो सुन्दर देश हो। यो देशलाई चाहिँ नि तपाईँले मलाई कहिलेकाहीँ भन्छन् यो देशमा साम्प्रदायिकता हुँदैन यो देशमा, किनभने यो 4 नस्लको मान्छेहरू यस्तो अल्प सङ्ख्यामा छन्। बाहुनहरूको जनसङ्ख्या भनेको 12%, छेत्रीको 18%, अरूको त 5%, 4%, त्यस्तो 3%, 0.01% यस्तो छ। अल्पसङ्ख्यको देश। सायद पत्रकारितामा नआएको भए म नेपाल बुझ्दिनँ थिएँ। मैले नेपाली जनतै बुझ्दिनँ थिएँ। नेपाली जनताको बिचको अन्तर्विरोध पनि बुझ्दिनँ थिएँ। म नेपालमा चाहिँ के भनेदेखि 8वटा धर्म छ, 8वटा संस्कृति छ, 12वटा के छ भन्ने कुरै बुझ्दिनँ थिएँ। यो यस्तो ठुलो शिक्षा हो। मैले जहाँ पनि कलेजहरूमा, युनिभर्सिटीहरूमा प्रवचन गर्नु जाँदाखेरि जहिले पनि भन्ने गरेको छु, पत्रकारिता शिक्षा पढाउनुहोस्, अनौपचारिक भए पनि पढाउनुहोस्। मेरो व्यक्तिगत अनुभव पनि के छ भने म एउटा ताप्लेजुङको फक्टाङलुङ गाउँपालिकाको मान्छे, तातोङ पिँडालुङ, मेरो साथीहरूले पनि हलो जोत्दैछ, हाफप्यान्ट लगाएर, म त्यही हुन्थेँ। तर म जब पत्रकारितामा आएँ त मैले यो संसार बुझ्ने मौका पाएँ, नेपाल राम्रो बुझ्ने मौका पाएँ, नेपाली जनता बिचको अन्तर्विरोध बुझ्ने मौका पाएँ। यदि म पत्रकारितामा नआएको भए म यसले बुझ्ने मौका पाउँदिनँ। यति ठुलो शिक्षा, यति ठुलो शिक्षा हरेक कलेजमा, हरेक गाउँमा, हरेक साना साना सहरहरूमा र हरेक घरमा पत्रकारिताको शिक्षा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो पत्रकारिताको शिक्षा पुर्याइयो भने मात्रै नेपाली समाजको विकास चाहिँ द्रुत गतिमा हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अनिवार्य रूपमा कमसेकम हाई स्कुलमा एउटा ऐच्छिक विषय राख्दै पनि हुन्छ। तर ऐच्छिक विषय छ होइन। मेरोमा इन्टर्नसिप उहाँले पहिला लिनुभएको थियो। म काठमाडौँमा तपाईँको एउटा दृश्य नेपाल भन्ने पत्रिका निकाल्थेँ। रमाइलो अनुभव छ मलाई। पहिलो अङ्क हाम्रो व्हाइट हाउस कलेजको अगाडिपट्टि चाहिँ रातो घरमा मेरो अफिस थियो, हाम्रो अफिस थियो। पहिलो अङ्कले कसरी हिट बनाउनु भन्ने लाग्यो। अब कान्तिपुरसँग लडाइँ गर्नुपर्छ, कान्तिपुरको नेपाल पाक्षिक छ, हाम्रो पनि पाक्षिक। ठ्याक्कै 62 साल मङ्सिर 7 गते चाहिँ दिल्लीमा 7 दल र माओवादी बिचको 12 बुँदे समझदारी भयो। म सम्पादक थिएँ त्यति बेला। राजेन्द्र महर्जनजी पनि त्यो किताब त्यो पत्रिकामा हुनुहुन्थ्यो, हामी अरू साथीहरू पनि थियौँ। मैले के भने त्यो 12 बुँदे समझदारी जस्ताको तस्तै छ। अब यो कहाँ लडाइँ लडिरहने? नेपालसँग, हिमालसँग सकिँदैन। उनीहरूको त पैसा धेरै छ, उनीहरू रङ्गिन निकाल्छन्। हाम्रो त बाहिर पातो मात्रै रङ्गिन छ, भित्रको त ब्ल्याक एन्ड व्हाइट छ। यो 12 बुँदे समझदारी जस्ताको तस्तै निकाल्दिउँ अनि फेरि भागौँ भन्ने। अब पुलिसले त खोजिहाल्छ त्यति बेला होइन। अनि जस्ताको तस्तै पहिलो अङ्कमा मैले अहिले ल्याइन तपाईँलाई देखाइदिन्थेँ।
जस्ताको तस्तै निकाल्नु खोज्दाखेरि अनरहरूको बिचमा एउटा विश्वकुमार महर्जन भन्ने हुनुहुन्थ्यो। अनरहरूको अझै मर्सिमान सिंहको चाहिँ साथी हुँदो रहेछ, मण्डली रहेछ, खास लगानी गर्दा उसले चाहिँ के भने यो निकाल्ने हो भनेदेखि चाहिँ हुँदैन भन्छ। अनि केही नलागेर त्यति बेला चाहिँ मोबाइल फोन पनि थिएन। मेरो श्रीमतीलाई धरानमा फोन गरेर उहाँलाई सम्झाइदिनु, उहाँले चाहिँ पत्रिका पहिल्यै अङ्कमा बन्द गराइदिनु हुने भयो। मेरो पत्रिका मैले लगानी गरेको पत्रिका उहाँलाई केही दिनमा मैले सम्पादक नियुक्त गरेको छु। म त हैरान भइसकेँ भनेर मेरो श्रीमतीलाई फोन गरेको छु। म कोठामा जाँदाखेरि मेरो श्रीमतीको फोन आयो, 2-3 पल्ट आएको छ भनेर त्यो भाइले भन्नु। अनि के रहेछ भने मैले फेरि फोन गरेँ। फोन गर्दा तपाईँ पनि अचाकली नै गर्नुहुन्छ, त्यो बाँडा खुँदै किन निकालिरहनु पऱ्यो? अब पत्रिका त बन्द हुन्छ। अब तपाईँलाई त्यो चाहिँ काम भगवान पाउनु भएको त्यो पनि खतम हुन्छ भनेर भन्नु। अनि यो मेरो स्वाधीनताको कुरा हो, मेरो स्वतन्त्रताको कुरा हो। म त्यो ननिकाल्यो भने आजै म हिँडेर जान्थेँ, के अरे हिँड्छु। म त धरानबाट त्यति बेला एउटा कालो झोला बोकेको थिएँ। म त धरानबाट कालो झोला बोकेर आएको हो, कालो झोला बोकेर फर्किन्छु, भरे नाइट बस्नु, मलाई के मको छैन भनेर भने। अनि मैले नै जितेर अनि 12 बुँदे समझदारी चाहिँ जस्ताको तस्तै छापियो। जस्ताको तस्तै छापिसकेपछि हामी भाग्यौँ। भोलि त पुलिसले उ गर्छ। अनि म गएर भक्तपुर बसेँ, जहाँ अहिले बस्दैछु। अनि त्यो हाम्रो हकर चाहिँ कुनै के नेउपाने, यज्ञ नेउपाने भन्ने थियो। त्यो वितरण काठमाडौँभरि वितरण गर्थ्यो, बाहिर पनि वितरण गर्थ्यो, अहिले पनि वितरणमै छ। त्यो मान्छे चाहिँ खोज्दै आयो मौका। तपाईँहरू चाहिँ कहाँ जानुभएको? 10,000 कपी छापिएको सबै सिद्धिसक्यो। अरू 10,000 छाप्ने मलाई अर्डर दिनु पऱ्यो भने छाप पठा कहाँ के खर्च गर, रिस्क मोल्नु पऱ्यो मैले भनेको। अनि त्यहाँबाट हामी एकैचोटि स्थापित भयो, एकै अङ्कदेखि। अनि अर्कोपल्टदेखि कान्तिपुरको नेपाल पाक्षिकले हामीले के छाप्छौँ भन्नेमा चाहिँ उसको आँखा पर्न थाल्यो। त्यति बेला हामीले माओवादीको मातृका यादवका इन्टरभ्यूहरू जेलमै गएर लिने होइन, धेरैवटा इन्टरभ्यूहरू, कृष्णबहादुर महराजको इन्टरभ्यूहरू धेरै हामीले त्यस पछाडिबाट काम गरेँ। त्यसै गर्दा यो चाहिँ रिस्की पेसा पनि हो भन्न खोजेको मैले। उदाहरण त समाज सेवा पनि गर्छ त्यसले, त्यस्तो पनि अनुभव छ। एकजना बहिनीको सुजाता राई भन्ने यत्रो सानो बहिनी हुनुहुन्थ्यो, 6 वर्षको। धरानमा म त्यति बेला अखबार निकाल्थेँ। त्यो सुजाता राईको चाहिँ मेरो सानो भाइको छोरी पनि बिरामी भएर रहेको, मेरो सानो भाइको छोरी चाहिँ अझै सानो। त्यो सुजाता राईको बेड नम्बर 27, मेरो सानो भाइको छोरीको 28 थियो। त्यो एउटा महिला त रोगै गर्नु। अनि मेरो श्रीमतीलाई भने सोध न किन रोगो, के सहयोग गर्न सकिन्छ कि हामीहरूले भनेर भने। अनि उनले सोद्धाखेरि के रहेछ थाहा छ? महिलाहरूले थाहा पाउनुपर्छ। त्यो सुजाता राईको मुटुमा पाल परेको रहेछ। मुटुमा पाल परेपछि अब धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुने कुरा भएन। नभए चाहिँ लोग्ने चाहिँ भागेछ। लोग्ने भागेपछि त्यो श्रीमती चाहिँ रुँदी रहेछ, त्यो नानीको आमा छ। अनि मैले नानी के अरे बहिनी तपाईँको श्रीमानको नाम के हो? फल्ना। कहाँ हो उहाँ? भोजपुरको। कुन गाउँ? झ्याउ पोखरी गाविसको उपाध्यक्ष। त्यति बेला झ्याउ पोखरी नाम बिर्सेँ होइन, गाविसको नाम मात्रै थाहा छ। झ्याउ पोखरी गाविसको उपाध्यक्षले छोडेर भागेको उपाध्यक्ष जस्तो मान्छे। त्यसले अरूको छोरीको पनि रोक्नेको पाल्नु पर्ने, त्यो त आफै छोरीको भागेको छ। अनि त्यहाँ त्यति बेला शशिभूषण किराँत भन्ने मेरो अलि मभन्दा सिनियर दाइ चाहिँ सभापति हुनुहुन्थ्यो। मैले फोन लगाएँ घरबाट, दाजु त्यसलाई चाहिँ अड्डा सार गर्दै त्यसलाई पक्रेर दामले बाँधेर चाहिँ पठाउनुहोस् त। त्यसको त्यो चाहिँ छोरी चाहिँ यहाँ बेपत्ता बनाएर त भागेछ। उहाँले पनि खोज्नुभएको जस्तो त कता भएछ भेट भयो। अनि उनको बारेमा हामीले के सहयोग गर्न सक्छौँ त भन्दाखेरि अनि मैले उनको फोटो खिचेँ। मैले भर्खर त्यति बेला अफसेट प्रविधिबाट पत्रिका निकाल्थेँ, 52 सालको कुरा हो यो। अनि सुजाता राईलाई सहयोग गर्ने कोही छ भनेर बक्स बनाएर उनको फोटो ठुलो राखेर समाचार बनाइदिएँ। त्यो समाचार बनाउन साथ के भएछ भनेदेखि के भयो भने त्यही दिनै किराँत राई आएर 65,000 रुपियाँ दियो त्यो आमालाई। अनि के अरे यो साई संस्थाको अध्यक्ष चाहिँ चन्द्रशेखर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ धरानकै हुनुहुन्थ्यो।
उहाँ धरान गएको बेलामा यो न्युज पढ्नु भएछ। अनि हेक यस्तो नानीलाई त म सहयोग गर्छु भनेर अनि उहाँले पुट्टपर्ती लगेर बेङ्गलोरमा लगेर साईबाबाको हस्पिटलमा निःशुल्क अपरेसन गरेर त्यो नानी अहिले ब्याचलर पनि पास गर्यो होला। कहिलेकाहीँ मलाई भेट्न आउँछ धरानमा, पत्री भन्ने ठाउँ बस्छ। त्यो समाज सेवा पनि गर्न सकिन्छ। र एउटा मलाई फिलिङ आएको होइन, त्यसले परिणाम दिनै पर्यो क्या। तपाईँले लेखेको समाचारले परिणाम दिएन भने त्यो समाचार भएन। त्यो चाहिँ सामान्य सूचनासम्म भयो। त्यस सूचनासम्मले मात्रै चाहिँ काम गर्दैन। सूचनालाई पर्ग्याउनै पर्छ, सूचनालाई विश्लेषण गर्नै पर्छ। सबै सूचनाहरूलाई विश्लेषण गरेर मात्रै चाहिँ हामीहरूले समाचार बनाउन सक्छौँ भन्ने कुरा हो। विश्वको थुप्रै अनुभवहरू पनि यस्तै प्रकारका रहेका छन्। हामीहरूले तपाईँको पत्रकारिता यही हो, पत्रकारिता मैले भनेअनुसार हो, पत्रकारिता मैले पढाएअनुसार हो। तपाईँलाई भन्नुहोस् त, नेपाल प्रेस इन्स्टिच्युटबाट 3 महिने ट्रेनिङ लिएको पत्रकारहरू सफल छन् नेपाल। तर पत्रकारितामा डिग्री गरेकोहरू हेर्नुहोस् त, कोही शाखादेखि छन्, कोही कता छन् है। किन आएन पत्रकारिता? सरस्वती क्याम्पसको प्रोडक्सन हेर्नुहोस् त, दुःखलाग्दो छ। पत्रकारिता पढेको औपचारिक शिक्षा पास गरेको मान्छेहरू बहुत कम छ। उनीहरूले राम्रो पत्रकारिता गर्नु पनि सकेको छैन, किनभने उनीहरू औपचारिक शिक्षा मात्रै होइन, यो व्यवहारिक के भन्छ त्यसलाई, श्राप दिन्छ। श्राप कस्तो दिन्छन्? अब केही बदमासी गर्यो होला त्यसले। श्राप चाहिँ एउटा ढुङ्गो बोक्नु पर्ने, ठुलो ढुङ्गो बोक्नु पर्ने, अनि चन्द्रागिरी जत्रै पहाडमा पुर्याउनु पर्ने, राख्नु पर्ने, अनि आउनु पर्ने फर्केर। पुर्यायो, डाँडामा पुर्यायो, ढुङ्गो राख्यो, फर्केर आयो, ढुङ्गो पनि सँगसँगै आउनु, फेरि बोक्नु। यस्तै हो पत्रकारिता। त्यही श्राप परेको जस्तै जन्तु हो। तपाईँले दिनौँ ढुङ्गो बोकेर चन्द्रगिरीमा पुर्याउने गर्छ, त्यो आखिर फर्केर फेरि तलै आउँछ, फेरि भोलिपल्ट बिहानै बोकेर लानुपर्छ। पत्रकारिताको नियति यस्तै हो। तपाईँले लेख्नुहुन्छ, त्यसको परिणाम के आउँछ, फेरि तपाईँले भोलिपल्ट लेख्नुहुन्छ, त्यसको परिणाम के आउँछ, ढुङ्गो झरेर तलै आउँछ। चाहिँ निरन्तर पत्रकारिता भनेको चाहिँ यो। एउटा अर्को कथा पनि छ यसलाई मिल्ने पत्रकारितामा, त्यो छुट्याउन सक्नु पर्यो। एउटा 2जना मान्छेको लेनदेन हुन्छ, पौडेलजीलाई थाहा छ होला, सेक्सपियरको नाटक साइलकवाला कथा। साइलकवाला कथा भन्छ नि, सेक्सपियरकै हो। एउटा नाटक छ, अङ्ग्रेजी नाटक छ, त्यहाँ एउटा साइलक भन्ने पात्र हुन्छ। त्यो साइलक भन्ने पात्रले चाहिँ अर्कोसँग ऋण लिएको हुन्छ, तमसुक गरेको हुन्छ। यदि मैले यो तमसुक अनुसार चाहिँ नि बेला समयमा ऋण तिर्नु सकिनँ भने मेरो 1 केजी मासु मैले काटेर लानु भन्ने हुन्छ। यहाँ ऋण तिर्नु सकेन भने घर घरनाबाट लिनु भन्ने हुन्छ नि, त्यस्तै उसले चाहिँ नि 1 किलो मासु काटेर लानु भन्ने हुन्छ। अनि तिर्दै नतिरेपछि अदालतको मुद्दा पर्छ, अनि छलफल हुन्छ, बहस हुन्छ, वकिलहरू भेट्छन् दुईपट्टिकै, यसको मासु लानै पाउनुपर्छ, अब यसले तिरेन ऋण भन्छ, अर्को कसले मासु लान पाउने हुँदैन। अन्तिममा के भयो भने ल न्यायाधीशले फैसला गर्यो। के भन्यो भने ल मासु चाहिँ लाग्नु पाउँछ, तर रगत ननिकालेर लाग्नुपर्छ। यो कस्तो न्याय होला? मासु लानु पाउँछ तर रगत निकाल्नु पाउँदैन। अब त सिक्यो यसको कुरा। त यो न्याय पद्धति ठिक हो कि होइन? यो खालको न्याय पद्धतिले परिणाम के दिन्छ भन्ने बारेमा तपाईँको पत्रकारहरूले लेख्न सक्नु पर्यो। त्यो समाचारको विश्लेषण त्यहाँसम्म हुनु पर्यो, नभएदेखि समाचार बन्न सक्दैन। समाचार शान्तिको कुरामा पनि बन्छ, फेरि रमाइलो। हेर्नुहोस्, एउटा मेरो रमाइलो अनुभव छ। एउटा बुढा सुब्बा गोल्ड कप भन्ने फुटबल भएछ। त्यो फुटबल हुँदाखेरि परेवा चाहिँ पखेटा नलागेको परेवा ल्याएछन् क्या, त्यो आएछ भने
बाटो हुन्छ नि त आएको पखाड नलागेको परेको रहेछ अनि त्यो शान्तिको परेवा उडाउनु पऱ्यो नि उडाएको सबै भुइँमा झरेछ परेको त्यो छट्टुहरूले चाहिँ के हुन्छ भने अब परेवा उडायो उडेर कहाँ जान्छ मासु खान पाइँदैन त्यो परेवाको झ्याप सबै समातेर लगेर भुटेर खाछन् मेरो संवाददाता गएको थियो त्यो फुटबल हेर्नुलाई संवाददाताले यस्तो भयो आज फुटबलमा के समाचार ल्याएको यो नछाप्ने भने त भोलिदेखि म आउँदिनँ भन्छ फेरि आफूलाई त मान्छे चाहिएको छ है यहाँ कुनै ठुलो समाचारै होइन भने अब पऱ्यो भुइँमा खस्यो पखेटा नलागेको भित्र लगायो भुटेर खाए कुन ठुलो कुरो भयो त है यो त समाचार आउनुपर्छ अनि अब यसलाई इन्ट्रेस्टिङ बनाउनु पऱ्यो नि चाखलाग्दो बनाउनु पऱ्यो त्यो हेर्दै होइन ऊ भड्किने भइसक्यो संवाददाता अनि मैले शीर्षक बदल्दै क्या समाचार त केही पनि होइन शान्तिको परेवा कन्तीमा भनेर लेखिदिएको थिएँ शान्तिको परेवा कन्तीमा भनेर अनि त्यसो भोलि चाहिँ त्यो चाहिँ हिट भएछ क्या अरू चाहिँ खासै हिट नभएको त्यो न्युज चाहिँ हिट भएछ मतलब हामीले शीर्षक कसरी राख्नेदेखि लिएर त्यो कुनै दिन फेरि राम्रो उसमा चर्चा भयो अनि मलाई एकजना साथीले के भनेको थियो मेरो अखबारको शीर्षक खुब हेर्ने क्या अनि एउटा साथीले चाहिँ के भनेछ भने उहाँले क्या इन्डिया जाँदाखेरि दिल्लीबाट शीर्षक कैसे लेखे भन्ने एउटा किताब किन्नु भएको छ कि अनि त्यही पल्टाउनुहुन्छ नि खैको लेख्नुहुन्छ शीर्षक कैसे लेखे अनि करोडपति कैसे बने भन्ने किताबहरू आउँछ नि पढ्दा अब त्यो पढ्यो भने करोडपति होइन खापपति हुन्छ त्यो नपढ्नु होला त्यो उल्का पुल्का कुरा लेखेको होइन 30 दिन में कुनै के सिकिए भन्ने होइन त्यसले सबै गिदी ह्याप्स गर्नुहुन्छ मेरो मान्छेलाई डिप्रेसन पुऱ्याइदिन्छ त्यसो पढ्नु पनि हुन्छ त्यो कुनै सैद्धान्तिक वैज्ञानिक मान्यतामा पनि छैन होइन त्यो पत्रकारितामा थुप्रै कुराहरू छ मैले भन्न खोजेको कि चिन्तनको हाम्रो बिल्कुल अभाव छ चिन्तन गर्नु पर्यो एकदम चिन्तन गरिराख्नु रिराइट गरिराख्नु तपाईँहरूले नि एकपल्ट लेखेर फेरि अर्को एउटा चाहिँ के छ भनेदेखि तपाईँको टिप्स छ तपाईँले समाचार लेखेर पढ्नुभयो भने साउन्ड निकालेर है आवाज निकालेर पढ्नुभयो भने तपाईँको त्यो पठनीय छ कि छैन तपाईँलाई थाहा हुन्छ साउन्ड निकालेर पढ्नुहोस् एकछिन टाइम लाग्छ होइन साउन्ड निकालेर तपाईँले पढ्नुहोस् अनि तपाईँको यहाँ चिप्समा जान्छ होइन त्यो चिप्समा गएपछि फिल्ट्रेट गरिदिन्छ यो त यति ठुलो कम्प्युटर हो नि यो जस्तो ठुलो कम्प्युटर चाहिँ दुनियाँमा छँदै छैन यसैले बनाएको कम्प्युटरले हामीले थोरै बनाएको होला हाम्रो दिमागले बनाएको कम्प्युटर यहाँ यति ठुलो चिप्स मैले भन्ने पनि गरेको छु जन्मिँदाखेरि सबैको त्यो सीमान्तकृत होस् कि आदिवासी होस् कि जनजाति होस् कि महिला होस् कि कुनै के होस् कि जेसुकै होस् त्यसको गिदी बराबर हुन्छ जन्मिँदाखेरि अलिक अस्वस्थ भयो भने कम बेसी होला तर गिदी चाहिँ बराबरै नै हुन्छ त्यो गिदी एक्सर्साइज गर्यो अभ्यास गर्यो गिदी बढ्ने अभ्यास गरेर खुम्चिँदै जान्छ बुढेसकालमा उमेरमै खुम्चिन्छ होइन त्यसले गर्दाखेरि तपाईँको हामीले निरन्तर प्रयास गर्नु लेखेपछि एकपल्ट पढ्ने लेखेर पढ्दाखेरि तपाईँको यहाँ रसो दीर्घलाई पनि अहिले त रसो दीर्घ अनलाइन र उसमा मात्रै छ रसो दीर्घको पनि एउटा टिप्स छ क्या रसो दीर्घले हैरान बनाउँछ म पनि नेपाली विद्यार्थीको विद्यार्थी होइन म अर्थशास्त्र पढेको त्यसले गर्दाखेरि नेपाली विद्यार्थी होइन मेरो एकजना गुरु डाक्टर माधव पोखरेल भन्ने हुनुहुन्थ्यो उहाँले ऐच्छिक नेपाली पढ्नुहुन्थ्यो अनि सर यो नेपालीले हैरान बनाएपछि मैले किताब लेख्दाखेरि भने नेपालीले हैरान बनायो यो रसो दीर्घको केही छैन फर्मुला स्रोत भने अनि तिमीलाई म एउटा फर्मुला दिन्छु सूत्र दिन्छु आज त्यो तपाईँहरूलाई दिँदैछु गुरु पनि खुसी हुनु होला उहाँले के भन्नुभयो भने थाहा पाएको आफूलाई जानेको छु भन्ने लाग्छ भने दीर्घ लेख्नुहोस् आफूलाई थाहा छ मलाई जानेको छु जस्तो पानी मलाई थाहा छ पानी दीर्घै हुन्छ यसरी दीर्घै हुन्छ त्यसरी दीर्घै हुन्छ थाहा छ भने तपाईँ दीर्घ लेख्नुहोस् थाहा छैन भने सबै रस लेख्नुहोस् 10% मात्रै गर्नुहुन्छ यही एउटा सूत्र है हामीले लेख्दाखेरि यस्ता सूत्रहरू केही सूत्रहरू छन् त्यो चाहिँ के भनेदेखि
क्लोजली बसेर लामो समय लिएर 3 दिनको 4 दिनको राख्दाखेरि धेरै कुराहरू छ। मैले अहिले अलिकति सैद्धान्तिक प्रस्तावनामा मात्रै गएको हुँ, पत्रकारिताको सैद्धान्तिक प्रस्तावनामा मात्रै गएको। म चाहिँ अहिले डिजिटल युगमा चाहिँ अलिकति चिन्तनमा छु। मलाई एकदमै यो जुगरबर्गको हालिमुहाली, गुगलको हालिमुहाली देख्दाखेरि हैरान के अरे पछि चाहिँ यो पत्रकारिता खतम हुन्छ कि त्यसले गर्दाखेरि प्रिन्ट मिडियालाई अझै जोगाइराख्नु पर्छ कि भन्नेमा छु। अस्ति कसमस विश्वकर्माको एउटा कुरा निस्केन, जुगरबर्गले गरेको होइन, यहाँ हाम्रो चाहिँ साइबर सेल भन्ने छ नि, साइबर सेना, साइबर सेनाले उनके अली, मलाई त थाहा छ होला के अली, केपी ओलीको त्यो साइबर विशेषज्ञ, त्यसले एउटा समाचारै उडाइदियो, भ्रष्टाचारको समाचार। किनभने त्यो कम्पनीसँग चाहिँ त्यो अलीको चाहिँ सम्बन्ध रहेछ, भ्रष्टाचारको कुरा। कसमस विश्वकर्माको पत्रिका मैले अहिले नेपाल के काठमाडौँ के यस्तै आएको त्यसमा त्यो चाहिँ भित्रै जानु सक्दो रहेछ। त्यो भित्र गएर अनलाइनको त्यो न्युज चाहिँ उडाइदिएपछि होला हङ्गामा भयो। पत्रकार महासङ्घले विज्ञप्ति निकाल्यो, अनलाइनवालाहरूले विज्ञप्ति निकाल्न थालिसकेपछि 4 दिन पछाडि फेरि त्यो समाचार खप्नु नसकेपछि अनि लगाइदिन्छ। अब हामीले लेखौँला, कुनै एउटा साइबर सेलले थाहा पाएर उडाइदिनु सक्दो रहेछ, तर पत्रिकामा लेखेको त उड्दैन। त्यसले गर्दाखेरि अझै पत्रकारिता, पत्रिका, छापा माध्यम बचाइराख्ने हो कि? त्यही कारणले हामीले झिल्को निकाल्छौँ। झिल्को समयबद्ध भन्ने हाम्रो नेपाली संस्करण पत्रिकामा छ, अनि ई पेपर पनि राखिदिन्छ। सबै ठाउँमा त त्यो वितरण हुन सक्दैन, अनि ई पेपर ती माथि टाउकोमा राखिदिने गरेर कमसेकम केही महत्त्वपूर्ण कुराहरू त त्यो कागजमा त बच्छ नि त। कागज त राम्रो समयसम्म बच्छ होइन। जङ्गबहादुरको मुलुकी ऐन 1910 को मुलुकी ऐन आज 2077 भयो, त्यो त बचेको छ। भनेपछि बचाउनको लागि चाहिँ, इतिहासलाई बचाउनको लागि चाहिँ फेरि छापा माध्यमको जरुरत चाहिँ रहेछ। अब यहाँ त के हुन्छ भनेदेखि तपाईँको त्यो क्लिक गर्यो, त्यो कहाँ पुगिरहेको हुन्छ, तल कता पुगिसकेको हुन्छ, मान्छेले पल्टाएर हेर्नु पनि अप्ठ्यारो होइन। डिजिटलका केही अप्ठ्याराहरू छन् र हराउने सम्भावना, बिचबिचमा चाहिँ के भनेदेखि त्यो के अरे प्राविधिक कुराहरू नमिलेर कोल्याप्स हुने सम्भावना, धेरैवटा सम्भावनाहरू। हाम्रो महत्त्वपूर्ण लेखहरू चाहिँ हराउने सम्भावना हुँदो रहेछ। त्यसले गर्दाखेरि अन्त्यमा छापा माध्यम नै पनि हो कि? अहिले हेर्नुहोस्, छापा माध्यम जहाँ पनि छ, छापा माध्यम कम भयो होला, त्यसको वितरण सङ्ख्या कम भयो होला। तपाईँको अहिले पनि चाइना मर्निङ पोस्ट, हङकङमा गयो भने चाइना मर्निङ पोस्ट पढ्न पाइन्छ। अहिले पनि चाहिँ के भनेदेखि इन्डियामा ट्रिब्युन भन्ने पत्रिकाहरू, राम्रो पत्रिकाहरू पढ्नु पाइन्छ होइन। टाइम्स अफ इन्डिया, हिन्दुस्तान टाइम्सहरू के उनीहरूले डिजिटल नभएर गरेको होला नि त भन्दाखेरि सोचनीय कुरो छ। त्यो पनि चाहिन्छ हो कि होइन। धेरै मेसिनले चाहिँ के भनेदेखि जुस निकाल्ने मेसिन आइसक्यो, लुगा धुने मेसिन आइसक्यो, तै पनि सिलौटो त हुन्छ नि। घर जिरा पिसेकै खाउँ भन्ने हुन्छ, धुलो जिरा पनि पाइन्छ र जाँतो हुन्छ होइन। त त्यो चाहिँदो रहेछ भन्ने कुरा चाहिँ पत्रकारिताको अभ्यास गरेर चाहिँ थाहा पाइयो। त्यसले गर्दाखेरि तपाईँको हाम्रो शैलीमा हामी चाहिँ यो मेरो भएन। हुन त अहिले आएको छ, मैले पत्रकारिता पढ्दाखेरि राइटिङ टेक्नोलोजी अफ अमेरिका भन्ने युएस भन्ने पनि आएको, त्यसमा सेमेस्टरमा हामीहरू फेल भएको थियो। किनभने त्यसले 600 शब्दमा 500 शब्दमा सक्नु एउटा आर्टिकल भनेको रहेछ। 500 शब्दमा लेख्यो, कुरा पुग्दैन। कुरा नपुगेपछि त भयो त्यो। अनि पछि नै पी खरेललाई हामीले के भन्यो भने यो 500 शब्दमा चाहिँ यो राइटिङ टेक्नोलोजी हुँदैन नेपालीमा। नेपालीमा त तापनि, भए पनि, चाहिँ, यताउति भन्ने कुराहरू आउँछ, त्यसै बढिहाल्छ। त्यसले गर्दा 600 शब्दमा गर्नुहोस् भन्दाखेरि हामी 4-5 जना मात्रै पास भएको क्या एसेसमेन्ट। त्यसले गर्दाखेरि हाम्रो आफ्नो शैली हुनुपर्छ। अब तपाईँको अङ्ग्रेजीमा लेख्दाखेरि आफ्नो शैली हुन्छ, नेपालीमा लेख्दाखेरि, नेपाली पत्रकारिता गर्दाखेरि आफ्नो शैली हुन्छ। त्यसले गर्दाखेरि हामी यति नै ब्याकग्राउन्ड, यति यो फर्मेट छ भन्ने होइन। हामी एउटा फिचर लेख्दाखेरि 1200 को लेख्न सक्नुला,
अथवा 600 मा सक्नुला अथवा 2000 सम्म जाउँला अझ के 2400-2500 शब्दसम्म पनि जान्छ। त्यो आफ्नो कुरा हो। तपाईले कसरी पठनीय बनाउनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। पठनीय संग्रहणीय बनाउन सक्नु पर्यो। त्यसमा बढी पढ्दा बढी तथ्याङ्क हैन, कारण र परिणाम दुईटा शब्द छ। कारण र परिणाम दिन सक्नु भएन भने तपाईको समाचार पढ्दैन। त्यो खसेको के रे गाडी खसेको यति मृत्यु भएको त अघि आइसक्यो। अब तपाईले दिनुपर्ने भनेको कारण र परिणाम। कारण र परिणाम दिन सक्नुपर्छ नयाँ समाचार। त कारण र परिणाम हामी कज र कन्सिक्वेन्स दिन सकेनौँ भने त्यो आजको पत्रकारिता हुन्छ जस्तो मलाई लाग्दैन। म पनि चिन्तनमै छु, म पनि बहसमै छु। मेरै कुरा चाहिँ बारे टक्का हो भन्ने होइन। पत्रकारितामा यस्तो हुँदै हुँदैन। पत्रकारिताको सिद्धान्तमा जहिले पनि बहसको माग आलोचनाको माग गर्छ पत्रकारिताको सिद्धान्त। यो हामीले परिमार्जन गर्दै लिएर जाने हो नि त। हरेक सिद्धान्त मार्क्सवादै पनि मार्क्सवाद परिमार्जित भएर लेनिनवाद हो, लेनिनवाद परिमार्जित भएर माओवाद हो, माओ विचारधारा हो, जुचे विचारधारा हो। र हरेकले प्रश्न उठाउन सक्ने क्षमता विकास गर्नुपर्छ। नेताले भन्नाले यसो भन्नुभयो, अन्डाको कुरा गर्नुभयो भनेर चाहिँ तपाईँले नेतालाई प्रश्न उठाउन सक्ने हुनु भएन भने तपाईँको पत्रकारिता चल्दैन। एउटा पत्रकारले प्रधानमन्त्रीको इन्टरभ्यू दिन जान्छ भने उसले आफूलाई म उप प्रधानमन्त्री सह हो भनेर सोच्नु, तब मात्रै उसले बोल्नु सक्छ। माइन्ड मेकअप गर्नु पर्यो, शरीर पनि मेकअप गर्नु पर्यो होइन। लुगा पनि वेल ड्रेसअप हुनु पर्यो। महिलाहरू ड्रेसअप हुन्छ नि होइन, वेल इक्विप पनि हुनु पर्यो, वेल ड्रेसअप पनि हुनु पर्यो। र बढीभन्दा बढी अध्ययन गर्नु, अध्ययन गर्ने लत लगाउनु पर्यो। अघि भनिहालेँ होइन, नोम चोम्स्कीलाई अध्ययन गर्नु भएन भने तपाईँको पत्रकारिता कामै लाग्छ। लेखेर राख्नुहोस्। अहिलेको संसारको सबैभन्दा ठुलो दार्शनिक विद्वान दार्शनिक नोम चोम्स्कीलाई अध्ययन गर्नुहोस्। एक्चुअली स्पेलिङ पनि भनिदिनुहोस् न नाम। NOMCHOMSKI नोम चोम्स्की SKI नोम चोम्स्की हाल्नुहोस् आइहाल्छ। यति मिठो मिठो कुराहरू छ, यति चाहिँ दार्शनिक कुराहरू छ अघि मैले भने होइन। त उहाँको आधारबाट चाहिँ हामीहरूले समाचारलाई बनाउन सक्छौँ क्या। त्यो चाहिँ हामीहरूलाई टेक्स्ट बुकको रूपमा काम दिन्छ। त्यसले तपाईँहरूलाई पनि काम दिन्छ। नोम चोम्स्कीले के भन्नुभएको छ होइन, त्यो आधारमा चाहिँ के भनेदेखि अहिले यहाँ समय छैन, नभए नोम चोम्स्कीको धेरै कुराहरू पनि गर्ने पत्रकारितामा धेरै फर्दर कुनै बेलामा गरौँ। त त्यसरी चाहिँ हामीहरूले पत्रकारिता गऱ्यौँ भने मात्रै तपाईँको माओ सेतुङलाई पनि पढ्नुहोस्। माओ सेतुङले एउटा सठिक जवाब दिनुभएको छ। के भएछ भनेदेखि एउटा माओ सेतुङको एकदमै फेभरको पत्रिका रहेछ। त्यति बेला त पत्रिकै मात्रै हुन्थ्यो, अहिले जस्तै रेडियो पनि हुँदैन थियो, टेलिभिजन पनि हुँदैन थियो। 1900 तपाईँको त्यस्तै 46-47 को कुरा होला, 49 मा त चीन स्वतन्त्र भयो। एउटा लेखेर लिएर गएछ पत्रिका सम्पादकले के लेखेछ भनेदेखि माओ सेतुङको यहाँ कोठी दिए तपाईँहरूले यहाँ नै कोठी दिए। माओ सेतुङले यो कोठी चाहिँ मुखमा यसरी पहिला यहाँ थियो, यहाँबाट सर्दै सर्दै यहाँ आएको, यहाँबाट मुखमा गइसकेपछि संसार खान्छ भनेर लेखेछ। उसले राम्रो हुन्छ भनेर लेखेको है। माओ सेतुङले पत्रिका प्याक भनेर हालिदिनु भएको माओ यस्तो पनि लेख्ने हो। यस्तो भुत्ते लेखाइ पनि हुन्छ नि। भुत्ते चक्कुले घाउ बनाउँदैन भन्नुभएको छ क्या उहाँले। अनि एउटा भाषण गर्नुभएको छ पत्रकारिताको बारेमा, भुत्ते चक्कुले घाउ बनाउँदैन। महात्मा गान्धीले पत्रकारिताको बारेमा धेरै कुराहरू गर्नुभएको छ। मार्क्स लेनिन त आफै पत्रकार र संसारको ठुल्ठुला दार्शनिकहरूले पत्रकारिता गर्नुभएको छ। यो होइन कि हामी पत्रकार भनेको चाहिँ पेसा व्यवसाय मात्रै होइन। यो हामी देशको निम्ति एउटा चाहिँ देशलाई दिशा निर्देश गर्ने पात्र हो। त्यसैले पत्रकारलाई वाचडक भन्छ नि। वाचडक सुन्नुभएको छ? वाचडक त्यसको नेपालीमा हुँदैन, राम्रो पनि हुँदैन। डग भनेको कुकुर हो होइन। वाचडक भनेको तपाईँको हेरिरहने, अनुगमन गरिरहने। वाचडग हेरिरहने, कुनै एउटा समाचारलाई हेरिरहने। पहरेदार होइन। हेर्छ, उसले समाचारलाई हेर्छ। अनि
वाच डगले मात्रै हुँदैन, डगिङ डगिङ वाच डगिङ। तपाईँहरूले कुकुर पाल्नु भएको छ कसैले घरमा? पाल्नु भएको छ? पाल्नु भएको छ नि? कुकुर त्यो कुकुर सुँगिरहेको हुन्छ हुँदैन? केही हुँदैन कि तर सुँगिरहेको हुन्छ नि, सोफामा बस्छ, सुन्छ, कुराकानी गर्छ, हेर्छ, सुन्छ होइन? कुकुरको त्यो सुन्छ, कुकुरले चाहिँ नयाँ केही कुराहरू आयो कि यो कोठामा भनेर सुँगिरहेको हुन्छ। त्यो कुकुर त्यही हुन्छ, पढाइको हुन्छ, तैपनि सुँगिरहेको हुन्छ, एकछिन सुँगिरहेको हुन्छ। उसले त्यो चाहिँ काम गरिरहेको हुन्छ, आफ्नो प्राकृतिक गुण हुन्छ उसको, सुँगिरहेको हुन्छ। त्यस्तै हामीले पनि सुँगिरहनु पऱ्यो, एउटा समाचार पायो भने सुँगिरहनु पऱ्यो, सुँगिरहनु। वाचडग भन्छ त्यसलाई। अनि अर्को चाहिँ छ ल्यापटप। ल्यापटप भन्छ नि त, ल्यापटप भनेको ल्याप भनेको तिग्रा होइन? त्यो तिग्रामा राखेर चाहिँ चलाउने भएको हुनाले यसको नाम ल्यापटप भएको। त ल्यापडग चाहिँ हुनुभयो। त्यो ल्यापडगले चाहिँ मुख मात्रै चाटिदिन्छ बेकारमा त्यो कुकुरले होइन? मान्छेहरू यहाँ चाहिँ सम्पन्न मान्छेहरूले कुकुर गएर हुन्छ क्या, अनि त्यो कुकुरले के गर्छ भने त्यही मान्छेलाई चाहिँ चाटिदिइरहेको हुन्छ। त्यसको केही काम छैन, ल्यापटप हुनु हुँदैन पत्रकारिता। अनि त्यो मालिकलाई चाट्ने पत्रकार कस्तो होला? त्यो उत्पीडनकारीलाई चाट्ने त्यो चाहिँ कुकुर काम लाग्छ। त्यसले गर्दाखेरि गाइड डग हो, निर्देशन गर्न सक्ने, बाटो देखाउन सक्ने, दिशा निर्देश गर्न सक्ने हुनु पर्यो। यहाँ पत्रकारिताको भाषामा तपाईँहरू पत्रकारिता शिक्षा पढ्दाखेरि थाहा पाउनुहुन्छ वाचडगको कुरा हुन्छ। त वाचडग भएर मात्रै पुग्दैन, ल्यापडग त हुनु हुँदैन, गाइड डग हुनु। जब हामी गाइड डग हुन सक्दैन, पोलिटिक्समा यस्तो हुनेछ, यस्तो भयो भने मात्रै राजनीति सुध्रिनेछ, नेपाली जनताले सुख पाउनेछन्, नेपाली जनताहरू समृद्ध हुनेछन्, नेपाली समाजको विकास हुनेछ भनेर जबसम्म हामीहरूले बाटो देखाउने गाइड डगको भूमिका नै गर्न सक्दैन, तबसम्म चाहिँ के भनेदेखि हाम्रो पत्रकारिता पूर्णता प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि ल्यापडग हुने होइन, वाचडग मात्रै भएर पनि पुग्दैन, गाइड डग हो। त गाइड डग हुनको लागि चाहिँ ज्याक अफ अल मास्टर अफ नन मात्रै भएर हुँदैन। अहिले अब विशिष्टीकृतको कुरा पनि छ, तपाईँ कुन बिटमा जाने कुराहरू पनि छ। म पोलिटिक्समा जान्छु, पोलिटिक्स बिटमा, म सोसियल। नेपालको एउटा चाहिँ के भनेदेखि तपाईँको नेपालमा एउटा यस्तो खाली ठाउँ छ, पत्रकारहरू पनि नभएको जस्तो छ। हेल्थ, स्वास्थ्य यस्तो खाली कोही छैन प्रतिस्पर्धा। पोलिटिक्समा चाहिँ किरासरी मान्छे छ, जाने पनि इलेक्सन, नजाने पनि इलेक्सन, के इलेक्सन, अन्डा इलेक्सन, के इलेक्सन होइन। तर स्वास्थ्य एउटा चाहिँ सबैलाई चाहिने, पशु पन्छीदेखि लिएर मानव समुदायलाई त चाहिने। त्यो स्वास्थ्य पत्रकारितामा खास गरी महिलाहरू जानुहोस् भन्ने मेरो उद्देश्य हो। महिलाहरूलाई जाँदाखेरि राम्रो पनि हुन्छ। र त्यो स्वास्थ्य क्षेत्र एकदम खाली छ। म हरेक दिन अखबारहरू हेर्छु, अनलाइनहरू हेर्छु, यो स्वास्थ्यको बारेमा थाहै छ, यो स्वास्थ्यको बारेमा लेखिदिनु। कोभिड आयो, आतङ्क बनायो राज्यले। भरे के को लागि रहेछ भनेदेखि मधेसी सांसद चोर्नु रहेछ। भरे त सबै उता जाँदा जुलुस निकाल्दा हुनेछ। बिहारमा चुनाव भयो, कोभिड कता भयो, चुनावभरि आउँदैन भनेर के अरे काज लिएर गयो। दक्षिण कोरियामा चुनाव भयो, अमेरिकामा चुनाव भयो। त्यो कोभिडको विषयमा हामीहरूले व्याख्या गर्न सकेनन् नेपाली पत्रकारहरू। कोभिड के हो भन्ने विषय आजदेखि व्याख्या गर्न थालियो भनेदेखि कमसेकम 10 वर्षमा 10 जना पत्रकारहरू कोभिडको विशेषज्ञ भएर निस्के भने, ट्युबरक्लोसिसको विषयमा चाहिँ निस्के भने, महिलाहरूको स्वास्थ्य, बालबालिकाको स्वास्थ्यको बारेमा चाहिँ निस्के भने त्यो मुलुकको निम्ति फाइदाजनक हो। र त्यो क्षेत्रमा सबैभन्दा बढी पढिने विषय पनि हो। हाम्रो पत्रकारितामा के हुन्छ भने जबसम्म खेलकुद पनि स्वास्थ्यमा पर्छ नि, खेलकुद पढ्ने पाठकहरू बढी हुन्छन् तबसम्म त्यो देश बिग्रेको हुँदैन। जब खेलकुद पढ्ने पाठक घट्यो त्यो देश युगान्डा, रुवान्डा, कङ्गो भइसक्छ। एउटा सिद्धान्त छ, एउटा अनुसन्धानले भनेको छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा तपाईँहरूले कलम पढाउनु भयो भने, यो क्षेत्रमा आजदेखि अध्ययन पढाउनु भयो भने
होइन कोभिडको विषय कसैले लेख्दै लेखे केनिया रुवान्डाबाट चाहिँ WHO लाई निकाल्यो पपुवा न्यू गिनीमा 1 जना मान्छे मात्रै मर्यो ताइवानमा 6 जना भन्दा मान्छे मरे अरू रोग पनि लागेको थियो कोभिड त पुरा कोभिड त अहिले पनि छ नि खोइ त मान्छे केले मर्छ होइन पाहाडमा भन्छ नि मान्छे जस्तो सास गर्नुहुन्छ सास प्रश्वास ठिक भएन भने मान्छे गयो त्यो मलाई बुढापाकाहरूले 10,000 वर्ष लाएर अध्ययन गरेको जस्तो लाग्छ सास मरेर मर्यो भन्छ नि वास्तविक चाहिँ त्यो मान्छे त्यो चाहिँ न्युमोनिया ट्युबरक्लोसिस त्यो होइन त्यसले सास प्रश्वासमा चाहिँ अप्ठ्यारो पार्छ र अन्तिममा सास गरेर मान्छे मर्छ तर हामीहरूले चाहिँ यो राजनीतिक दलको त पुरै छोड्नुपर्छ यो राजनीतिक दलको अस्ति एकजना मन्त्रीसँग हात मिलाउन खोजेको हात त गइहाल्छ अब फेरि होइन पानी उहिलेदेखि लागेको हात त गइहाल्छ त्यसो गर्छ भन्दैन तपाईँ यस्तो काँदरहरूले के राजनीति गरिरहेको मेरो टोल के अरे जिल्लाको मन कस्तो काँदर के को हात मिलाउनु एकपल्ट एड्स हुँदा पनि त्यस्तै भएको HIV आउँदाखेरि पनि हात मिलाउँदाखेरि सर्छ अरे भनेर अब अहिले त औँलाले मात्र पनि सर्दैन हामीले यो विषयमा अध्ययन नै गरेनौँ नेपाली पत्रकारिताले खास के हो कोभिड भन्ने विषयमा सत्य तथ्य वस्तुनिष्ठ खबर दिएन दृष्टिकोण सहितको खबर दिएन कहिलेकाहीँ दृष्टिकोण गलत पनि हुन सक्ला बहस त हुन्छ नि बहसै गराउन सक्दैन हामीले राज्यले जे भन्यो मुख नलगाएर मास्क होइन त्यो अब मास्क लाउँदाखेरि के अरे कोरोनाको त्यो कीटाणु भित्र जाँदैन त्यो मास्कले त्यो झिँगा हो र मार्केटको कहाँबाट जान्छ त्यसले कहाँ छोड्यो सबै हामी मैले सोध्थेँ मास्क लगाएँ मलाई धरानमा एउटा पुलिसले मोटरसाइकलमा जाँदै थिएँ अनि त्यो पुलिस गार्ड थियो हस्पिटलमा ओइ मास्क किन नलाएर त डाक्टर होस् अनि छोडिदियो हामी मास्क ठिकै छ धुलोबाट त बच्यो तर त्यसको सत्य तथ्य वस्तुनिष्ठ उत्तर त आउनु पऱ्यो नि त नेपाली पत्रकारिताले यो मास्कले धुलो छेक्छ कोरोना चाहिँ छेक्दैन भने झिँगा छेक्ला झिँगा आया बोलिरहेको झिँगा सबै छिर्यो भन्ने अप्ठ्यारो झिँगा छेक्ला त कोरोना त छेक्दैन सत्य कुरा त हामीले बताउनै सक्दैन नेपाली जनता है पत्रकारिता त्यहाँसम्म पुग्नु पऱ्यो अनि मात्रै हाम्रो वास्तविक अर्थको हामीले पत्रकारिता गरेको फल हुन्छ जस्तो मलाई चाहिँ लाग्छ हेर्नुहोस् कति सब तपाईँको हातमा छ घडी हजुर घडी तपाईँको हातमा छ घडी छैन यस्तै हातले गर्दै 1 घन्टा लाग्छ तपाईँ 15 मिनट होइन सक्नु कि अब यो हामीहरूले यसलाई अलिकति ठोस रूपले हामी कसरी लेख्ने होइन डिजिटल माध्यममा कसरी लेख्ने भन्ने विषयमा पनि एउटा चाहिँ कङ्क्रिट एउटा गर्न सकिन्छ कङ्क्रिट छलफलबाट निकाल्न सकिन्छ निष्कर्ष निकाल्न सकिन्छ डिजिटल माध्यमहरूमा तपाईँले 500 वर्डभन्दा बढीको मान्छेले हेर्दैन म्याक्सिमम जाँदाखेरि तपाईँले 500 वर्ड त्यहाँभन्दा बढी जानुभयो भने तपाईँको हेर्दै त्यसले गर्दा त्यो फ्रेमवर्कमा आउन सक्नु पर्यो अनि मान्छेले चाहिँ हेर्छ शीर्षक कसरी राख्ने त्यो विषयमा पनि एउटा ठुलो छलफलमा हामी जान सक्छौँ शीर्षक राख्दाखेरि एकदमै आकर्षक शीर्षकहरू राख्नुपर्छ तर आकर्षक राख्दाखेरि त्यसको सीमा चाहिँ नाग्नु हुँदैन कहाँ एउटा चाहिँ के भनेदेखि तपाईँको गाउँको एउटा माधव कुमार नेपाल मरेको हुन्छ अनि माधव कुमार नेपालको मृत्यु भन्ने लेख्यो भने अनि यो माधव कुमार नेपाल आउँछ त्यसरी चाहिँ होइन गर्नु हुँदैन आचार संहिताको केही कुराहरू छन् त्यो विषयमा पनि आचार संहिताको एक दिन अलग्गै छलफल गर्न सकिन्छ बहस छ होइन न्यू मिडियाको बहस छ होइन तपाईँको विद्युतीय माध्यमलाई कसरी अब लिएर जाने त्यो विषयमा धेरै छलफल बहसहरू चाहिँ आकर्षित भइरहेछ त्यो आकर्षणमा हामीहरूले के गर्न सक्छौँ हामीले बहस कसरी गर्न सक्छौँ कहाँ अप्ठ्यारो छ लेख्ने मान्छेहरूलाई थाहा हुन्छ त्यो प्रकाशन गर्ने मान्छेहरूलाई पनि थाहा हुन्छ यहाँ अप्ठ्यारो पर्यो भनेपछि त्यो बाधा अड्काउ फुकाउ गर्नको लागि हामीहरूले यस्ता छलफलहरू राख्यौँ भनेदेखि
सहज हुन्छ भन्ने मलाई लाग्दछ। मैले एकरो मात्रै बोलिराखेँ, तपाईँलाई अलिक बोर हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब केही कुराहरू फ्लोरबाट आयो भने हामी छलफल पनि गरौँ र कसरी पत्रकारिता गर्ने भन्ने विषयमा एउटा चाहिँ सूत्र चाहिँ छैन मसँग। त्यो सूत्रबाट चाहिँ म पत्रकारितामा आएको पनि होइन। त्यो चाहिँ राजनीतिमा लाग्दै जबरजस्ती आएको, जबरजस्ती आयो, यसरी पत्रकार भयो। तर अब चाहिँ इन्स्टिट्युसनलाइजेसन छ, संस्थागत छ। त्यो संस्थागत हिसाबले आउँदाखेरि चाहिँ केही कुराहरू जानिन्छ। तर हाम्रो पालामा संस्थागत थिएन, हामीसँग अनुभव मात्रै थियो। र अब अहिले गर्ने भनेको चाहिँ तपाईँहरूले गर्ने भनेको चाहिँ सिभिक जर्नलिजम। दुईवटा जर्नलिजम छ नेपाल के अरे संसारमा। एउटा सिटिजन जर्नलिजम अङ्ग्रेजीमा, अर्को सिभिक जर्नलिजम CITIJKN सिटिजन जर्नलिजम र सिभिक CIVIC सिभिक जर्नलिजम। अब सिटिजन जर्नलिजमको जरुरी छैन, किनभने फेसबुक, ट्विटर, इमोदेखि लिएर तपाईँको इन्स्टाग्रामदेखि लिएर दुनियाँभर छ। सिटिजन जर्नलिजम हिजो थिएन हाम्रो पालामा। त्यो पाठक प्रतिक्रिया हुन्छ नि, अहिले पनि तपाईँहरूले कान्तिपुरमा हेर्नुहुन्छ होला, त्यही हो सिटिजन जर्नलिजम। नागरिकले आफ्नो कुरा आफैले लेख्यो, आफैले भन्यो, आफैले SMS गर्यो भने त्यो सिटिजन जर्नलिजम। तर सिभिक जर्नलिजम र सिटिजन जर्नलिजम यसको नेपालीमा नभएर मैले भनेको अङ्ग्रेजी जान्दछु भनेर मैले भन्नु खोजेको। सिभिक जर्नलिजम भनेको चाहिँ सिभिक पनि नेपालीमा त नागरिकै हुन्छ, तर यहाँ सिभिक अर्थ चाहिँ अर्कै छ। सिभिक जर्नलिजम भनेको चाहिँ पत्रकारले जनताको, नागरिकको पत्रकारिता गरेको छ भने त्यसलाई सिभिक जर्नलिजम भन्छ। अब सिटिजन जर्नलिजमको जरुरी छैन, सिभिक जर्नलिजमको जरुरी छ। त्यसमा तपाईँहरूले खार्नुपर्छ, अनि मात्रै तपाईँहरू सफल हुन्छ। सिभिक जर्नलिजम अब यहाँ धेरै कुराहरू उठ्यो नि, महिलाको कुरा उठेन, जनजातिको कुरा उठेन, आदिवासीको कुरा उठेन, के अरे इसाई समुदायको कुरा उठेन। अब सिभिक जर्नलिजमबाट उठाउनु पर्यो। सिटिजन जर्नलिजममा त उहाँले उठाइहाल्नुहुन्छ नि, पौडेलजीले। उहाँले लेख्नुहुन्छ, कान्तिपुरमा पठाउनुहुन्छ, के अरे उसमा पठाउनुहुन्छ, नागरिकमा पठाउनुहुन्छ। त्यो उहाँ पत्रकार नभए पनि पठाउन सक्नुहुन्छ, अथवा फेसबुकमा लेख्नुहुन्छ, अथवा ब्लगमा लेख्नुहुन्छ, अथवा अनलाइनमा लेख्नुहुन्छ भने त्यो सिटिजन जर्नलिजम। अब सिभिक जर्नलिजम भनेको चाहिँ सिद्धहस्त पत्रकारहरू, पत्रकारिता सिकेको, पत्रकारिताको ज्ञान भएको पत्रकारहरूले चाहिँ स्थलगत अध्ययन अनुसन्धान। स्थलगत भनेपछि यहाँ फेरि तपाईँहरू नडराउनु, स्थलगत भनेपछि चाहिँ त्यहाँ पुग्नै पर्छ भन्ने होइन। यो हाम्रो स्थलगतले पनि हाम्रो पत्रकारहरूलाई खतम बनाएको छ। बिहान झ्याल मोटरसाइकल कुदाउँछ, स्थलगत जान्छ, अनि त्यहाँबाट समाचार पठाउँछ, झ्याल आउँछ, अनि भयाबेरी खान्छ, त्यहाँबाट भुक्क सुत्छ, फेरि बिहान मोटरसाइकल। त्यसरी त कहिले पनि पार लाग्दैन। त्यो चाहिँ के भनेदेखि श्रमिक मात्रै हुन्छ। त्यो अध्ययन अनुसन्धान छैन। बढीभन्दा बढी अध्ययन गर्नुहोस्। तपाईँहरूलाई म एउटा म्याक्सिम गोर्कीले मैले कसरी लेख्न सिकेँ भन्ने एउटा किताब पनि किन्नुहोस् भने ऊ गर्छ। 5 रुपियाँ पर्छ त्यो, आजभन्दा 5 वर्ष है, अहिले 10 रुपियाँ पर्छ। साह्रै सठिक भाषामा चाहिँ मैले कसरी लेख्न सिकेँ भन्ने एउटा किताब लेख्नुभएको छ म्याक्सिम गोर्की। सानो पुस्तिका छ, त्यो पढ्नु भए पनि हुन्छ। ल्युसनलाई पढ्नु भए पनि हुन्छ। अहिले त के हातमै छ त तपाईँको, हातमै छैन त तपाईँहरूको, किन किताब पनि किन्नु पर्दैन, ठ्याक्ठ्याक हान्दा भइहाल्यो नि त, गुगल सर्च गर्दा होइन। अहिले त सूचना त हातैमा हुन्छ, त्यसलाई पर्ग्याउने मात्रै हो नि। अहिले सबै ज्ञानका भण्डार छ। मैले बिए पढ्दाखेरि एउटा मुना मदनको जात दिनु पर्थ्यो। यो चाहिँ राष्ट्रको जात दिनु पऱ्यो। मुना मदनमा के छ र, आखिर त्यो मुना र मदनको कथा न हो, त्यो चाहिँ एकछिन पढेपछि आइहाल्छ भनेर बस्यो। जाँच आउनुभन्दा 2 दिन अगाडि अब जाँच त आयो, यो मुना मदन त यसो हेर्नु पर्यो खबरती भनेर पुस्तकालयमा गएको त 10 कपी रहेछ, 10 कपी नै अरूले उडाइदिइसकेको रहेछ। जाँच त अरूले पनि दिन्छन्, मैले त पर्खिनु पर्ने। अब अहिले मुना मदन पर्खिनु पर्छ।
भविष्यको घुम्ने मान्छे जातिको अन्ध मान्छे हामी सबै कविता आउँछ। भविष्यको मात्रै आउँदैन, अरूको गोपाल प्रसाद रिमालको पनि आउँछ। त्यही भएर तपाईँहरूलाई त घरमा बसी तपाईँहरूलाई त पुस्तकालय चाहिँ पर्याप्त मात्रामा छ। तपाईँले लत मात्रै लगाउनु, एडिक्सन हुनु पर्यो। एडिक्सन पत्रिका पढ्नु, एडिक्सन किताब हेर्नु, एडिक्सन हिजोको इतिहास पढ्नु लगाउनु पर्यो। त्यति एडिक्सन गर्नु हो भने तपाईँहरूलाई आफ्नो शैली आइहाल्छ। शैली कसैले सिकाएर बनाएर सिक्ने बनिने होइन। त्यो अलिकति गिफ्टेडै पनि हुन्छ कि के अरे प्रकृतिले दिएको पनि हुन्छ कि। अनि खैरो कति कालो कति त्यो पनि हेर्नु, त्यसरी जाने होइन। तपाईँले सबै कुरो हेर्नु, खैरो कतिवटा छ, छाउ कतिवटा छ, छाउ कतिवटा छ, माउको हालत के छ, कति बेला बिहाको जस्तो छ, त्यो सबै हेर्नु पर्यो। त्यो समाचार दिन जाने तरिका त्यो त आफैले बनाउने हो होइन। आफैलाई निर्माण गर्ने, आफूले आफूलाई प्रश्न गर्ने। यहाँ आफूले आफूलाई प्रश्न गर्ने चाहिँ चलाउने छैन। नेतालाई पनि प्रश्न नगर्नु होइन। प्रचण्डले यो कुहिएको अन्डा हो, कसरी अन्डा हो भन्दैन। अन्डा कसरी हो भन्नु प्रश्न सोध्नु पर्यो। प्रश्न सोध्ने क्षमता भनेको नै पत्रकारिताको विकासको लागि, पत्रकारितामा सम्पूर्णताको लागि एउटा चाहिँ खुड्किलो। प्रश्न गर्नुहोस्। आज प्रश्न गर्न सक्नु भएन भने चाहिँ तपाईँको पत्रकारिता काम लाग्दैन। उसमा भएको व्यक्तिमा भएको प्रश्न मात्रै होइन, समूहमा भएको प्रश्न पनि तपाईँले निकाल्न सक्नु पर्यो। त्यसको जिज्ञासा दिन सक्नु पर्यो। व्यक्तिमा भएको पनि निकाल्न सक्नु पर्यो र अरू दर्शन शास्त्रहरूमा भएको प्रश्नहरू पनि निकाल्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरू धेरै समय लिएर मेरो कुराहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा म अत्यन्तै खुसी छु। म लाभान्वित पनि भएँ भन्ने मलाई लाग्दछ। र यस्ता अलिकति पत्रकारिता सम्बन्धी नै कति क्लोज बैठक भयो भने त्यसमा समय रहेछ भने फेरि म आउनेछु र मेरा कुराहरू यिनै हुन्। हजुरलाई हामीले प्रश्न गर्न पाइदिएको भए अझै केही सिक्ने अवसर पाइन्थ्यो। किन हजुर त नेपालबाट वरिष्ठ पत्रकार हुनुहुन्छ, त्यो त प्रेस काउन्सिलको अध्यक्ष समेत हुनुभएको। हाम्रो यो उपस्थितिमा हजुरलाई पाउनु भनेको हाम्रो लागि एउटा ठुलो के अरे हामी बाइबलमा एउटा यो क्रिस्चियनहरू शब्द प्रयोग गर्छौँ, एउटा अनुग्रह, एउटा हाम्रो लागि एउटा ठुलो फेभर हो। यसकारण चाहिँ अब हामीले यो यसरी जुन विशेष गरी मिसन जर्नलिजम गरिराखेको अवस्थामा चाहिँ यद्यपि यहाँले हामीलाई अझै यो पनि बताइदिनुहोस् कि हामीले गरिराखेको मिसन पत्रकारिता हो। हामीले जस्तै हाम्रो एउटा धर्मको बिटलाई समातेर अगाडि हिँडिराखेका छौँ। राष्ट्रिय मिडियाहरूले कहिलेकाहीँ सामाजिक काम गर्दाखेरि क्रिस्चियनहरूले जस्तै भूकम्पताका फास्ट रेस्पोन्स गर्ने क्रिस्चियनहरू थिए, चर्चहरू थिए नेपालमा, काठमाडौँमा। म आफै पनि लाइभ रिपोर्टिङ गर्ने रेडियोको लागि लाइभ रिपोर्टिङ गरेर सिन्धुपाल्चोकको त्यहाँ जहाँ अति बढी क्षति भएको थियो त्यहाँ पुगेको थियो। अनि त्यतिखेर धेरै चर्चहरूले राहत लिए विभिन्न जिल्लामा, विभिन्न ठाउँमा प्रभावित जिल्लाहरूमा, भूकम्पताका होस् अथवा यो कोभिड-19 पछाडि पनि होस्। तर सबै क्रिस्चियनहरू जति जे गर्दाखेरि पनि जहिले पनि राष्ट्रिय मिडियाहरूले, मूलधारका मिडियाहरू, अघि मूलधारको नम्बर भन्नुभएको छ हजुरले, ती मिडियाहरूले जहिले पनि क्रिस्चियनले जति जे गरे तिनीहरूले त्यसलाई चाहिँ धर्मान्तरणसँग जहिले पनि त्यसरी उनीहरूले व्याख्या गरेर समाचारलाई के अरे त्यसरी म्यानिपुलेट गरिदिए कि। यस्तो अवस्थामा चाहिँ हाम्रो प्रकारले जो पत्रकारिता गरिराखेका छौँ, हाम्रो भूमिका के हुनसक्छ? हजुरले हामीलाई दिने सल्लाह के छ? हामी कसरी अगाडि बढ्ने? यहाँ तयमा छ विशेष गरी हामी न्यू मिडियामा छौँ अहिले। न्यू मिडियामा यो कुरा छुट्याइरहेको थिएँ, तपाईँले प्रश्न उठाइदिनु भयो, अरूहरूले पनि प्रश्न उठाइदिनु होला, त्यो अप्ठ्यारो नमानिदिनु होला। यो सबैको जर्नलिजम गरिरहेको छ नि, जसले मूलधार भनौँ त्यो सानो धार भनौँ होइन, आइटी भनौँ, जहाँ पनि सबैको लक्ष्यमुखी पत्रकारिता नै हो। सबैले मिसन गरिरहेको छ। कान्तिपुरको पनि मिसन छ, गोर्खापत्रको सरकारी मिसन छ, त्यो गोर्खापत्रको त व्यवहारिक मिसन के अरे मिसन हो। त्यो जुन सरकार आयो त्यसैको गीत गाउनु पर्छ। सबैको मिसन छ, तर के भन्छन् भने मिसन छैन भन्छन् क्या। हामी अब पूर्णतया व्यावसायिक हो, सत्य तथ्य वस्तुनिष्ठ, एकदम निष्पक्ष, स्वतन्त्र, धाँधली रहित, कर्म ठोकिएकै भन्नुपर्ने हो त्यो शब्दहरू। तर सबैले गरेको चाहिँ मिसन जर्नलिजमै हो।
गरेको होस् या संस्थागत रूपले गरेको होस्, उनीहरूको जर्नलिजम मिसन जर्नलिजम। तर हामीहरूलाई चाहिँ अन्यत्र अल्मलाउनको लागि, बाटो अन्यत्र लैजानको लागि चाहिँ मिसन जर्नलिजम होइन भन्छ। तर सबैको मिसन जर्नलिजम, व्यावसायिकता होइन। उनीहरूको जर्नलिजम भनेको, मिसन जर्नलिजम भनेको के हो भने शक्ति र सम्पत्तिको लागि। तपाईँ ठुला अखबारको मिसन के हो? शक्ति, राजनीतिक शक्ति हत्याउने र सम्पत्ति हत्याउने, पावर र प्रफिटको लागि। यो पावर र प्रफिटको लक्ष्य छ उनीहरू। हाम्रो लक्ष्य कुनै समुदायको निम्ति हुनसक्छ, कुनै सांस्कृतिक समुदायको निम्ति हुनसक्छ। हाम्रो पनि लक्ष्यमुखी हो। लक्ष्यमुखी पत्रकारिता भएकै छैन नेपालमा। नेपालमा त मेरो चाहिँ भनाइ के छ भने राजनीतिक पत्रकारिता भएकै छैन भन्ने छ। लोक संसारमा हेर्ने दुईवटा विश्व दृष्टिकोण छ। एउटा लोकतन्त्रवादी विश्व दृष्टिकोण, एउटा साम्यवादी विश्व दृष्टिकोण। त्यो दुईटै विश्व दृष्टिकोणले संसारलाई सुन्दर बनाउने कोसिस गरेको छ। स्विजरल्यान्ड कुनै कम्युनिस्टले बनाएको होइन, स्विजरल्यान्ड लोकतन्त्रवादीहरूले बनाएको। चीन कुनै लोकतन्त्रवादीले बनाएको होइन। रुस, सोभियत सङ्घ त्यत्रो पावरफुल हो, त्यो कुनै लोकतन्त्रवादीले बनाएको होइन, सोभियत साम्यवादीहरूले। त्यो संसारको यो विश्व दृष्टिकोण अनुसार हामीले पत्रकारिता गर्नु पर्यो। दुईटा विश्व दृष्टिकोण छ, त्यो अनुसार गर्नु। लोकतन्त्रवादी गर्दा पनि राम्रै हुन्छ, साम्यवादी गर्दा पनि राम्रै हुन्छ। छातीमा हात राखेर गर्नु। यहाँ कहाँ छ राजनीतिक पत्रकारिता? यो त पार्टी छन्, पार्टी पत्रकारिता, गुट पत्रकारिता, व्यक्ति पत्रकारिता। यो कसको? यो फलना नेता, यो कसको? रघु के अरे ईश्वर पोखरेलको यो पत्रिका। यो चाहिँ रेडियो कसको? प्रदीप नेपाल। यो रेडियो कसको? टेलिभिजन कसको? ऊ त्यसको। त्यो पनि ठिकै छ, ल त्यसको त्यसको। यो रेडियो कसको? गोर्खावाला माथि। अब यो रेडियो कसको? होइन, अघि टेलिभिजन कुरा अब यहाँ थाहा छैन हामीलाई यो टेलिभिजन कसको। एउटा टेलिभिजनवाला त जेलमै छ न। के नाम हो त्यसको? के मिया अन्सारी, सलिम मिया अन्सारी हो उसको बाउ। के अन्सारी? ऊ त जेलमै छ अहिले। तस्करीको आरोपमा ऊ जेलमा बस्यो। त्यसको टेलिभिजन। गोर्खावालाहरूको अनलाइन। गोर्खा जो नेपालीको स्वास्थ्य बिगार्ने गोर्खा छ नि, त्यसको अनलाइनहरू छ। त्यो व्यापारीको अनलाइन छ। त्यसले गोर्खाको विरोध गर्न सक्छ? यहाँ चाहिँ के भनेदेखि तपाईँको दाल बेच्छ नि, यहाँ चाहिँ असममा दालमा ढुङ्गा पर्दैन, पर्छ नि। त्यो त जमिनमा फल्ने कुरो हो नि। त्यो दालमा ढुङ्गा पर्ने कुरा चाहिँ नि पत्रकारले क्या मजाले लेख्छ भने फल्ना दोकानमा दालमा ढुङ्गा पर्यो। तर टुबर बियरमा के परेको छ थाहा छ? त्यो कसरी लेखेको छ आजसम्म? अघि यहाँ कुरो पनि उठ्दै थियो होइन, तिमसिनाजीले कुरो निकाल्दै हो। त्यो कति खाद्य छ कि अखाद्य छ आज त्यो चाहिँ के भनेदेखि जुस हो। त्यो कुनै पत्रिकाले लेखेको छ? त्यो कुनै अनलाइनले लेखेको छ? अनि हामी भन्छौँ जनताको हामी काम गरेको छ, जनताको सेवा गरिरहेको छ। अब हुँदा त अब गोर्खावालाकै गाँजावालाको होला भोलि पर्छ। अब यहाँ त चाहिँ मार्क्सवाद लेनिनवाद गाँजा विचारधारा पनि आइसकेको छ। अब त्यो गाँजावालाको होला भोलि, तस्करको होला भोलि मिडिया। त्यस्तोले देख्न सक्दैन। तर हामीले गरेको भने लक्ष्यमुखी पत्रकारिता नै हो होइन, त्यो गर्ने लक्ष्यमुखी पत्रकारिता नै हो। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले नै उठाउने कुरा हो। अपवादमा पो एउटा बाहुनले राईको कुरा उठाउँछ, अपवादमा पो डोरबहादुर विष्ट जन्मियो। सबै डोरबहादुर हुन्छ। त्यो यत्रो के अरे 5000 वर्षको मनुको ज्ञान, मनुको त्यो सबै होइन रङमा लागेको हुन्छ। यहाँ तपाईँ कम्युनिस्ट पार्टीको ठुल्ठुलो नेताको मैले देखेको छु। कम्युनिस्ट पार्टीको नेताले दाम्रो जस्तो जमिन लगाएको नेता, कार्यकर्ताको हुनु स्वाभाविक हो। कार्यकर्ताको लाउन सक्छ होइन, सामान्य जनताले लाउन सक्छ। मार्क्सवादमा विश्वास गरेको कि जनैवादमा विश्वास गरेको।
अहिले मेरो खोलेर हेऱ्यो भने चाहिँ म पनि पाउनु छोरा होइन। हामीलाई त हिजैदेखि जनै थाहा भयो, कम्युनिस्ट पार्टीको सदस्यता लिँदै बेलामै जनै त हालेर आएको टुपी त हामीले काटिसकेको। त्यसले गर्दाखेरि सांस्कृतिक रूपले रूपान्तरण भइसकेको मान्छेले बायस गर्दैन, त्यसले असरै गर्छ। केही त असल होला, बाहुनले नै पनि होइन, अथवा हिन्दू धर्मको एउटा राम्रो अखबार राम्रो पत्रकारले इसाई धर्मलाई बायस नगरेको हुनसक्छ, एउटा राम्रो पत्रकारले महिलाहरूलाई बायस नगरेको हुनसक्छ, एउटा गैर जनजातिले चाहिँ जनजातिलाई बायस राम्रो पत्रकारले बायस नगरेको हुनसक्छ। तर आम रूपमा त तपाईँले त्यो मात्रै होइन, तपाईँले जुन आर्टिकल पढ्नुहुन्छ नि कान्तिपुरमा अथवा जसकै होस्, त्यो मान्छेको ब्याक हिस्ट्री, त्यसको पृष्ठभूमि पनि हेर्नुपर्छ। मान्छेले यहाँ त मुखले त राम्रै कुरा गर्छ, मुखले त महान कुरा लेख्दा त महान कुरा लेखिन्छ, कहाँ नराम्रो कुरा छाती त जान्दैन कहाँ लेख्छ। तर त्यसको पृष्ठभूमि, हिजोको पृष्ठभूमि पनि हेर्नुपर्छ। कुनै मान्छेले लेख्यो भन्दै पनि त्यसको पछाडि लाग्ने होइन। तपाईँलाई मैले भनिहालेँ, प्रश्न सोध्नुहोस्, त्यो मान्छे के हो, हिजो कहाँ थियो, कुन क्षेत्रमा थियो, हिजो राम्रै भ्रष्टाचार गरे, दुराचार पापाचार गरेर गर्ने, अनि आज चाहिँ के भनेदेखि म यहाँ छु भनेर चाहिँ पोस्टर टाँसेर रत्न पार्कमा निस्किन साथ माग्नु नमस्कार गर्नुपर्छ त्यसलाई। हिजोको विगतमा उसले के प्रायश्चित गर्यो, हिजोको विगतमा उसले चाहिँ के अरे तिर्नुपर्ने रकम तिर्यो। त्यसले गर्दाखेरि कसैले लेख्यो भन्दैमा हामीले त्यसले त राम्रो लेखेछ, राम्रो त राम्रै लेख्छ, भजन त राम्रै गाउँछ नि। अस्ति कृष्णदास महाराज श्री 108 कुनै के भन्ने मान्छेले बलात्कार गर्यो, बलात्कार गरेर जुलुस निस्केर बल्ल बल्ल पुलिसले पक्र्यो, बल्ल बल्ल अदालतमा पुर्यायो कि म यिनीहरूमा 3 छप्प परेको चाहिँ बलात्कारी बाबालाई छुटाउनलाई महिलाहरूको जुलुस निस्क्यो। यो कस्तो खालको देश, बलात्कार गर्यो भने पक्राइरहेछ, महिलाहरूले नै त्यो बलात्कारी बाबालाई छुटाउनलाई जुलुस निकाल्छ। मतलब हामीहरूले त्यो कुन मान्छेले लेखेको भन्दा पनि त्यो मान्छेको पृष्ठभूमि के हो भन्ने पनि हेर्नुपर्छ। कुनै मान्छेले आर्टिकल लेख्यो भन्दैमा त्यसको हामी त्यसले अघि नै भने अघिकै फेरि सूत्रमा आउँछ, हु ही कन्ट्रोल्स द मिडिया, कन्ट्रोल्स द माइन्ड अफ द पब्लिक। त्यसले मिडियालाई कन्ट्रोल गरेको छ, अब त्यसले हाम्रो माइन्डलाई पनि कन्ट्रोल गरिदिने हो, नियन्त्रण गरिदिने हो। त्यही नोमचोम्स्कीको त्यही डोरी, त्यही सिद्धान्त चाहिँ आकर्षित हुन्छ। र जहिले पनि हामीले पत्रकारिता पढ्दाखेरि नोमचोम्स्की, महात्मा गान्धी, जवाहरलाल नेहरू होइन, जवाहरलाल नेहरूले एउटा अमृत बाजार भन्ने पत्रिका थियो। अमृत बाजार भन्ने पत्रिकामा चाहिँ जवाहरलाल नेहरूको खुब गीत गाएर लेख्थ्यो। गीत गाएर लेखिदिएपछि उहाँले एउटा चिठी लेख्नुभयो जवाहरलाल नेहरू, चिठी नै प्रधानमन्त्री जवाहरलाल नेहरू। ए सम्पादकजी, मलाई नै लाज हुने गरी किन यस्तो लेखेको, पत्रिकाको काम त आलोचना गर्ने पो त, त्यो आलोचना आएपछि म सुध्रिन्छु भनेर उहाँले चिठी लेख्नु। एउटा पुँजीवादी मान्छेले त्यस्तो चिठी लेख्छ। तर आज त हेर्नुहोस् त, म कहिले पनि कसैको जन्मोत्सवमा ह्याप्पी बर्थडे चाहिँ म लेख्दिनँ। मेरोमा पनि आउँदैन, म लेख्नु पनि लेख्दिनँ होइन। अहिले त नेताकोमा ह्याप्पी बर्थडे चाहिँ एकदम यति आइरहेको हुन्छ उनीहरूको जन्मोत्सव निकालिरहेको। के गरेको थियो तिनीहरूको जन्मोत्सव मनाइरहनु पर्यो, मरेको थियो र जन्मोत्सव मनाउनु पर्यो। ठिक छ, पुष्पलालको मनाउला, मनमोहन अधिकारीको मनाउला, मदन भण्डारीको मनाउला, बिपी कोइरालाको मनाउला, गणेश मानजीले देशमा चाहिँ ठुलो योगदान गरे मनाउला। खुसीहरूको हेभी बर्थडे आइरहेको, त्यहाँदेखि चाँदको लाइन लागिरहेको हुन्छ। अब आफूले नदेऊ भनेदेखि आफ्नै लाइन काटिन्छ भनेर मान्छेहरू देखि हुन्छ। तर मैले अहिलेसम्म देखेको छु, मलाई नदेश भन्ने चाहन्छु। त हामी कता लागिरहेको छ, बर्थडेतिर लागिरहेको छ, भ्यालेन्टाइनतिर लागिरहेको छ, हाम्रो समाजलाई त्यतातिर लगिरहेको छ। ए बाबा, आजको दिनमा आजको राजनीति कस्तो हुनुपर्छ, आजको समाज कस्तो हुनुपर्छ भन्नेमा पो हामी बहस छलफल गर्नुपर्छ। ह्याप्पी बर्थडेमा छलफल, भ्यालेन्टाइनमा छलफल गरेपछि हामी कहाँ पुग्छौँ?
हामी पुग्दै पछाडि पर्दैछ। त्यसले गर्दा बी सिरियस, यो गम्भीरतापूर्वक लिने कुरा हो। नेपाली समाजले अघि नै भने यो मार्गदर्शक हो। हामीले जनमत निर्माण गर्ने हो, पत्रकारले जनमत निर्माण गर्छ। हिजो पञ्चायतको विरुद्धमा नेपाली पत्रकारिताले ठिक रोल खेलेको हुनाले पञ्चायत डुब्यो, पञ्चायत गयो र बहुदलीय व्यवस्था आयो। नेपाली पत्रकारिताले ठिक रोल खेलेको हुनाले 62-63 पछाडि माओवादीहरूसँग शान्ति सम्झौता हुन सक्यो। तर 2017 सालमा राजा महेन्द्रले कु गर्दाखेरि 7 सालदेखि 17 सालसम्मको पत्रिका अहिले पनि हेर्न पाइन्छ अर्काइभमा। तपाईँ हेर्नुहोस् त, पत्रिकाले ठिक रोल, समाचारले, पत्रकारले ठिक रोल खेल्दाखेरि देश सङ्कटको निकास भएको छ। पत्रकारले ठिक रोल नखेल्दाखेरि देशमा चाहिँ आपत आइरहेको छ। त्यसले गर्दाखेरि हामीहरूले आपत आइराख्ने कि यो देशलाई अगाडि लैजाने भन्ने विषयमा सिरियसली गम्भीरतापूर्वक पत्रकारिता गर्नु आजको जरुरी छ। जनमत हामीले बनाउनु, अरूले बनाउन सक्दैन। यिनी कोही साथीहरूको के छ भने अब हामीले कसरी, हजुर हामीलाई के सल्लाह छ हजुरको? एकदम यो नै मैले थुप्रै सल्लाह दिएँ जस्तो लाग्छ होइन, तर पार्टिकुलर सल्लाहको लागि चाहिँ तपाईँको अलिकति समय पनि चाहिन्छ होइन। त्यो विषयगत भयो भने राम्रो। एकजना साथीले यो लामो पनि हुन्छ होइन, एकजना साथीले एक दिनको उसमा चाहिँ के भने कसरी म्यानेजमेन्ट गर्ने, म्यानेजमेन्ट सबैभन्दा ठुलो कुरो। मैले पत्रकारिता पढ्दाखेरि म्यानेजमेन्ट चाहिँ लास्टमै पढ्छु भनेर मैले भनेको थिएँ। म्यानेजमेन्ट भनेको अर्कै विषय रहेछ, मैले पनि धेरै विषय थाहा। मिडिया म्यानेजमेन्ट भनेको त टेक्स्ट अन्तर्वस्तु म्यानेजमेन्ट रहेछ क्या। मैले भनेको त पत्रिका यति छाप्ने, यो प्रेसमा छाप्ने होइन, भित्र यसरी गर्ने भनेर म्यानेजमेन्ट भएको भनेको त होइन रहेछ। मिडिया म्यानेजमेन्ट भनेको त कन्टेक्स्ट के राख्ने भन्ने म्यानेजमेन्ट रहेछ। अब त्यसको विषयमा एक दिनभरि चर्चा गर्न सकिन्छ। एउटा पत्रिकालाई अथवा एउटा अनलाइनलाई सम्पूर्ण पत्रिका सबैले हेर्न सक्ने कसरी बनाउने भन्ने विषयमा त्यो छुट्टै डिजिटल मिडियालाई छुट्टै टाइम दिनुपर्ने हुन्छ र टेलिभिजन र रेडियोलाई छुट्टै टाइम दिनुपर्ने हुन्छ। अनि मात्रै चाहिँ हामी एउटा ठोस ठाउँमा आइपुग्छौँ। यो त अहिले मैले अघि नै पनि भने यो चाहिँ सैद्धान्तिक कुराहरू मात्रै हो, यो सतही कुराहरू मात्रै हो। अब यसलाई चाहिँ के भनेदेखि हामीहरूले सिद्धान्तको आधारमा एउटा गाइडलाइनको आधारमा चाहिँ एउटा ठोस गर्न सकिन्छ। तर हाम्रो नेपाली पत्रकारिता यस्तै हुनुपर्छ भनेर कसैले सूत्र भन्छ भने त्यो चाहिँ ठिक होइन। कस्तो हुन्छ होइन। एसियाको पत्रकारिता र दक्षिण अफ्रिकाको पत्रकारिता मिल्छ, अमेरिकाको पत्रकारिता र हङकङको पत्रकारिता मिल्छ। यहाँको पत्रकारिता, काठमाडौँको पत्रकारिता र धरानको पत्रकारिता अथवा धानको पत्रकारिता मिल्छ, मिल्दैन। त्यहाँको म्यानेजमेन्ट पनि मिल्दैन, त्यहाँको अरू टेक्स्ट पनि मिल्दैन होइन, अन्तर्वस्तुहरू पनि मिल्दैन। त्यसले गर्दाखेरि ठाउँ अनुसारको हामीले कसरी पत्रकारिता गर्छौँ भने हामीले यसलाई कसरी बुझेको छौँ काठमाडौँ खालबाट, यसलाई प्राकृतिक रूपले मात्रै बुझ्यौँ भने हामीले पत्रकारिता गर्न सक्दैनौँ। यसलाई चाहिँ सोसियल्ली, इकोनोमिकल्ली होइन, अनि अर्को इन्भाइरोमेन्टल्ली बुझ्यौँ भने चाहिँ, अर्को एडुकेसनल्ली, अर्को हेल्थ सेक्टरबाट बुझ्यौँ भने चाहिँ काठमाडौँ खालको चाहिँ खास पत्रकारिताको हामी एउटा दृष्टिकोणसम्म बनाउन सक्छौँ। तर फर्मुला होइन, सूत्र होइन। हरेक दिन सूत्रहरू के अरे सूत्रले काम गर्दैछ। यो समाज विज्ञानसँग सम्बन्धित भएको हुनाले यसमा यही सूत्र हुन्छ भन्ने होइन। यो के भनेदेखि पोलिटिक्समा एउटा कुरा भन्छ नि, राजनीतिक सम्भावनाको खेल। यस्तो गलत शिक्षा दिएको छ नेपालमा। के को सम्भावनाको खेल? सम्भावनाको खेलै होइन, राजनीति पनि राजनीतिक विज्ञान हो। पोलिटिकल साइन्स किन भन्नु? पोलिटिकल साइन्स भनेको त विज्ञान, समाज विज्ञान। समाज विज्ञानको निश्चित नियमहरू हुन्छ है। तपाईँको एकपल्ट के हो अरे भनेदेखि त्यो कथा पनि सुनाएर युनानी दार्शनिक एरिस्टोटलको नाम सुन्नुभएको छ? अरस्तु भन्छ नेपालीमा, एउटा हिन्दीमा। अरस्तु युनानको चाहिँ महान दार्शनिक, त्यति बेला संसारको ठुलो दार्शनिक, युनानको त दार्शनिक भयो। एउटा के भएछ भने गाउँमा के अरे सहरमा
युनानमा त संसार नगरहरू त्यहाँ चाहिँ लोग्ने मान्छे र महिलाहरूमा के फरक छ भन्ने छलफल चलेछ। छलफल हेर्नुहोस्, लोग्ने मान्छे र महिलाहरूमा के फरक छ भन्नुहोस् त। शारीरिक बनोट केही फरक छ होइन, बायोलोजिकल्ली केही फरक छ, जीव वैज्ञानिक हिसाबले केही फरक छ भन्ने त यही त हो है। महिलाहरूले कपाल काट्यो भने हाम्रै जस्तो हुन्छ, महिलाहरूले जुत्ता लगायो भने हाम्रै जस्तो हुन्छ, पेन्ट लगायो भने हाम्रै जस्तो हुन्छ। यो त बाहिरी रूप पक्षको कुरा मात्रै हो। त सामान्यतया बायोलोजिकल्ली र प्राकृतिक रूपले फरक मात्रै फरक हो होइन, अरू दिमागमा फरक हुने कुरा पनि भयो। महिलाहरूबाट सन्तान जन्म त्यति नै फरक हुने, मैले भने जीव वैज्ञानिक फरक होइन। महिला र पुरुषमा भयङ्कर फरक छ भनेर एउटा चाहिँ जान्ने विद्वान निस्केछ। अनि चर्चा चल्यो, तरङ्ग चल्यो, बहस चल्यो, फरक हुन्छ। हाम्रो कुरा टुङ्गिएन। अब महान दार्शनिक एरिस्टोटललाई सोधौँ भनेर युनानमा गएर सोधेछ। सोद्धाखेरि दार्शनिक के अरे अरिस्टोले के भन्यो भन्नुहोस् न। हामीले जे भन्यो त्यही त भन्छ। हामीले महिलाहरू जीव वैज्ञानिक रूपले फरक हौँ, बाँकी सबै कुरा महिलाहरूको हाम्रो चाहिँ शारीरिक बनोट फरक हुन सक्छ, बाँकी एउटै हो। यही हो नि, अरिस्टोले जानेको पनि यही हो, मैले जानेको पनि यही हो सत्य कुरा। एउटा चाहिँ गाउँको निमुखाले जानेको पनि त्यही हो, एउटा ढाक्रेलाई सोध्नु भने पनि त्यही हुन्छ। छोड्दैन तपाईँ अरिस्टो केही नजान्ने मान्छे रहेछ, यत्रो महान दार्शनिक भनेको यति पनि छुट्याउनु हुँदैन। वाक्क लागेछ बुढालाई। अब यसको पिण्ड कसरी छिटाउने भन्छ नि, योबाट कसरी पार्ने बेको भरसम्म मान्छे साइड राख्छ नि। अनि उसले के भनेछ भने एउटा फरक छ, महिलाहरूको 31वटा दाँत हुन्छ, पुरुषहरूको 32वटा हुन्छ। त्यो पढाइ कति भयो भन्नुहोस् न, 100 वर्षसम्म त्यो पढाइ। अनि जसले महिलाहरूको 31वटा दाँत हुन्छ भनेर लेख्यो त्यो पास हो, 32वटा हुने चाहिँ फेल हो। अब त्यस्तो शिक्षा त 100 वर्ष पढाइ हुँदो रहेछ नि। अहिले हामीहरूलाई त्यस्तै शिक्षा दिइरहेको छ, चाहे पत्रकारितामा होस्, चाहे राजनीतिमा होस्, या जेसुकैमा होस्। समाज परिवर्तनशील छ भन्ने कुरा अघि फेरि म एङ्गल्सकोमा आउँछु। समाज परिवर्तनशील छ भन्ने सिद्धान्तदेखि बाहेक सम्पूर्ण कुराहरू परिवर्तनीय छ भन्ने चाहिँ हामीलाई सिकाएन हाम्रो शिक्षा पद्धति हो। त्यसैले हामीहरूले पत्रकारितामा पनि हाम्रो शिक्षा पद्धतिले ठिक गाइड गरेन, ठिक दिशानिर्देश गरेन। अन्य क्षेत्रमा त दिशानिर्देशन गरेन। मलाई कुनै कुराहरू लाग्छ कति अब केही छ सोधिहाल्नुहोस् होइन, केही जिज्ञासा छ भने। होइन भने कुनै दिन फेरि उहाँले भन्नुभएको छ एउटा हुँदै राख्ने चाहिँ त्यो ठोस गरौँ न। त्यो दिन अलि अगाडि भयो भने के अरे उसमै देखाउँ न, अलिकति ठोस गरौँ न।